सर्वप्रथम जनसंख्या कानूनको अर्थ र परिभाषा मिनिङ अफ पपुलेसन ल। कुनै पनि क्षेत्र राज्यको जनसंख्या परिवर्तनशील हुन्छ, खास गरी जन्म मृत्यु र बसाइसराई जनसंख्याको आकार गडबड हुन पुग्दछ। जनसंख्या अत्याधिक वृद्धि हुँदा पनि पर्ने त्यसको असरका साथै जनसंख्यामा ह्रास आउँदाखेरि पर्ने असर व्यवस्थापन गर्न विभिन्न नीति नियम ऐन कानुन र योजनाको निर्माण गरी कार्यान्वयन गरिन्छ। यस्तै विकास निर्माणका योजना नीति तथा कार्यक्रमको कार्यान्वयन गर्दा जनसङ्ख्यालाई ख्याल गरिन्छ, उक्त योजनाले दिने प्रतिफल र त्यसको सकारात्मक असर लाभान्वित जनसङ्ख्या ख्याल गरी साना तथा ठुला विकास निर्माणका योजनाहरू सञ्चालित गरिन्छन्। हाल प्रचलित मुलुकी ऐन 2074 विवाह र सम्बन्ध विच्छेद स्त्री अंशधन पुत्र धर्मपुत्री गर्भपतन सम्बन्धी कानुन व्यवस्था गरिएको छ। बाल विवाह अनुमूल विवाहमा रोक लगाइएको छ। पत्नीको सहमति बिना बहुविवाह गरिन नपाइने व्यवस्था छ। साथै दाइजो र व्यवहार र महिलाको अधिकार, गर्भपतनको अधिकार, सम्पत्तिको अधिकार, लैङ्गिक एवं घरेलु हिंसा विरुद्ध दण्ड र सजाय आदि प्रत्यक्ष अप्रत्यक्ष कानुनका क्षेत्रभित्र पर्दछन्, जसमा नागरिकता सम्बन्धी कानुन, जन्म मृत्यु र अन्य व्यक्तिगत घटना दर्ता सम्बन्धी कानुन, बसाइ सदाई सम्बन्धी कानुन, विवाह सम्बन्धी कानुन, महिलाको प्रजनन अधिकार सम्बन्धी कानुन, प्राथमिक स्वास्थ्य सम्बन्धी कानुन र बाल अधिकार सम्बन्धी कानुन, अन्य कानुन तथा नीतिहरू। नेपालको जनसङ्ख्या कानुनका मुख्य समस्याहरू, मेजर प्रोब्लम अफ नेपालीज पपुलेसन ल। यस अन्तर्गत जनसङ्ख्या कानुनको नीति निर्माता र कानुनविद, योजनाविद, अदालत तथा न्यायाधीशहरू आदिले महत्त्व दिई विकास गरेका निर्माणसँग सम्बन्धित एकीकृत गरी अगाडि बढेको पाइँदैन। जनसङ्ख्या वृद्धि नियन्त्रण गर्न सामाजिक, आर्थिक र राजनीतिक पक्षमा जोड दिए पनि कानुनी पाटो उपेक्षा एवं व्यवस्था गरेको पाइन्छ। जनसङ्ख्यासँग सम्बन्धित ऐन कानुनहरूको वर्तमान परिवेश सुहाउँदो गरी जनसङ्ख्या परिमार्जन वा नयाँ ऐन कानुनको निर्माण हुन सकिँदैन। जस्तै विवाह दर्ता ऐन 2028 सम्बन्ध विच्छेदका सम्बन्धी कानुनी, जन्म मृत्यु र अन्य व्यक्ति घटना दर्ता ऐन 2033 आदि रहेका हुन्छन्। जनसङ्ख्या सम्बन्धी कानुन जस्तै विवाह सम्बन्धी ऐन र ले विवाह, बहुविवाह, बाल विवाह, अनमोल विवाह रोके पनि ग्रामीण तथा सहरमा उन्मुख गाउँका समेत यस्ता कार्यहरू भइरहेको देखिन्छ जुन कटाइका साल लागू भएको पाइँदैन। प्राथमिक स्वास्थ्य सम्बन्धी कानुन, लैङ्गिक समानता र कायम गर्ने कानुन, घरेलु हिंसा विरुद्धको कानुन, प्रभावकारी कानुन गर्न राज्यको इच्छा शक्तिको अभावमा कागजमा सीमित भएका छन् र साथै यस्ता निजी क्षेत्र, राजनीतिक दल, नागरिक समाज आदि यी कानुनहरूको कार्यान्वयनमा सक्रिय भूमिका निर्वाह गरेको पाइँदैन। जनसङ्ख्या सम्बन्धी धेरै कानुनहरू छरिरहेका हुन्छन्, जसले गर्दा जोसुकै नागरिकलाई जनसङ्ख्या कानुनका बारेमा जानकारी प्राप्त गर्न कठिन भएको छ। नागरिकहरूका कानुनहरूको बारेमा ज्ञान अभावले कतिपय अपराध वा कानुन विपरीतका कार्य हुन पुगेका छन्। जनसङ्ख्या कानुन कार्यान्वयन गर्न छुट्टै योजना, नीति र कार्यक्रम लागू गरी अनुगमन र मूल्याङ्कन गर्नु जरुरी हुन्छ। साथै अन्य विकास निर्माणका कार्यमा समेत जनसङ्ख्या व्यवस्थापनलाई कानुनलाई एकीकृत गरी कार्यान्वयन गर्नु जरुरी छ। अधिकारको रूपमा रहेका स्वास्थ्य, प्राथमिक स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्य सेवा, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा कानुनले ग्यारेन्टी नगरे पनि सेवाग्राही नागरिकको जानकारीको अभावले सेवा उपभोग गर्नबाट वञ्चित छन्। साथै पिछडिएको वर्ग, सीमान्तगिरी, दलित आदिको यी सेवामा सहज पहुँच छैन। साथै सेवा विकेन्द्रीकृत हुन सकेका छैनन्। सहरी इलाकामा मात्र सेवा प्रदान गर्ने अवस्था भइरहेको छ। जनसङ्ख्या कानुन निर्माण र कार्यान्वयन गर्दा संलग्न हुने निकायहरू बिचको समन्वयको अभाव देखिन्छ। नेपालमा जनसङ्ख्या कानुनका चुनौतीहरू, द मेजर च्यालेन्जेस अफ नेपालीज पपुलेसन ल। जनसङ्ख्या कानुनको महत्त्व र यसका कार्यक्षेत्र, नीति निर्माता, सरकार र योजनाविदलाई सूचीकृत इन्फर्मेड गर्न दायित्व र चुनौती जनसङ्ख्या कानुनका विज्ञहरूमा रहेको छ। जनसङ्ख्या कानुन समसामयिक रूपमा परिमार्जन वा नयाँ कानुन निर्माण गरी लागू गर्न चुनौती रहेको छ। जनसङ्ख्या कानुनले अन्य कानुन जस्तो महत्त्व नपाएको देखिन्छ। जनसङ्ख्या कानुन सम्बन्धी मौजुदा कानुनहरू कटाइका साथ कार्यान्वयन गर्नुपर्ने चुनौती रहेको छ। धेरै कानुनहरू व्यवस्था गरिएको पाइन्छ। जनसङ्ख्या सम्बन्धीका कानुनहरू एकमुष्ट रूपमा संहिताबद्ध गरी प्रकाशन गरेमाको खण्डमा नागरिकहरूको सुसूचित हुने पाउँदथे। जनसङ्ख्या कानुनको विकास र
अन्य विकास निर्माण सम्बन्धी योजना तथा नीतिहरूको कार्यक्रमहरूमा एकीकृत गरी कार्यान्वयन हुने चुनौती छ। जनसङ्ख्या कानुनका योजना उद्देश्य पुरा गर्नु अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना नीति रणनीति बनाउने चुनौती रहेको छ। जनसङ्ख्या कानुन अन्तर्गत रहेका स्वास्थ्य सम्बन्धी अधिकार यौन तथा प्रजनन स्वास्थ्य सुरक्षित गर्भवर्तन सेवा परिवार नियोजन सेवा सर्वसुलभ र वैकेन्द्रित रूपमा व्यापक ठाउँमा विस्तार गर्नुपर्ने चुनौती छ। यस्तै कार्य निर्माण गर्दा सबै निकाय वर्ग क्षेत्र र नागरिक समाज सेवाग्राही नागरिकलाई समावेश गरी सहभागितामूलक कानुनको निर्माण गर्नु चुनौती देखा परेको पाइन्छ। जनसङ्ख्या कानुनको कार्यान्वयन गर्नु सबै सरकारवालाहरू निर्णयबीच समन्वय गरी अगाडि बढ्नु ठुलो चुनौती छ। पपुलेसन डाइनामिक फर डाइनामिक अफ द माइग्रेसन जनसङ्ख्या बसाइको गतिशीलता जन यो कुनै पनि क्षेत्र वा देशको जनसङ्ख्या निरन्तर रूपमा परिवर्तनशील हुन्छ। कुनै निश्चित भूगोलको भित्रको जनसङ्ख्या मृत्यु र बसाइसराई स्थानीय राष्ट्रिय र अन्तर्राष्ट्रियका जस्ता कारणले जनसङ्ख्याको आकार जनघनत्व बनावट र वितरणमा निश्चित समय अवधिभित्र केही न केही परिवर्तन देखा पर्दछ। यसैले नै जनसङ्ख्याको गतिशीलता डाइनामिक पपुलेसन भनिएको हुन्छ। यसरी जनसङ्ख्याको विविध पक्षमा देखा पर्ने परिवर्तनबारे अध्ययन गर्ने विषयलाई जनसङ्ख्याको गतिशीलता पपुलेसन डाइनामिक भनिएको विषय यस कार्यक्षेत्रसँग सम्बन्धित रहेको छ। यो डाइनामिक भन्ने शब्दको परिवर्तनशीलतालाई जनाउँछ। विन विन सिचुएसनमा विन विन कन्डिसनमा भइरहने एक्सचेन्ज कुराहरूलाई बढी बोध गर्दछ। स्कोप अफ पपुलेसन ल जनसङ्ख्या कानुनको क्षेत्र जनसङ्ख्या अध्ययन शाह जनसङ्ख्या शास्त्रले जनसङ्ख्याको आकार र बनावट फैलावट विकास घनत्व बसाई जन्म र मृत्यु जस्ता विभिन्न घटनाहरूको वैज्ञानिक एवं तथ्याङ्कीय अध्ययन गरेको हुन्छ। जन्म मृत्यु र बसाइलाई व्यवस्थित र नियन्त्रित र सन्तुलित गर्न जनसङ्ख्या कानुन पपुलेसन ल हो। जनसङ्ख्या कानुन बहुआयामिक प्रकृतिको हुन्छ। जस्तै जन्मदर घटाउन उपयुक्त उमेरमा विवाह जन्मान्तर परिवार नियोजन ए सेवा प्रजनन अधिकार प्राथमिक स्वास्थ्य सेवा छोराछोरीको बिचको विभेदको अन्त्य बाल विवाह बहुविवाह र अनुहार विवाहमा रोक लगाउने कानुनको निर्माण गर्नु परेको हुन्छ। अनि त्यसपछि जनसङ्ख्या कानुनका क्षेत्रहरूभित्र जनसङ्ख्यालाई नियन्त्रण गरी जनसङ्ख्या वृद्धि र विकासमा गतिविधिहरूको बिचको सन्तुलन ल्याउने कार्यमा कानुन जनसङ्ख्याको कानुनको क्षेत्र हो। मानवको प्रजनन क्षमता स्वतन्त्रता र मानव अधिकारको विषयमा यसको कार्यक्षेत्र हो। प्रजननसँग सम्बन्धित धार्मिक एवं सामाजिक सांस्कृतिक अन्धविश्वास रूढिवादी परम्परा कुप्रथा हटाउने कानुन जनसङ्ख्या कानुनको क्षेत्र हो। स्वास्थ्य सेवा पहुँच यौन र प्रजनन स्वास्थ्य सेवा परिवार नियोजन सेवा बाल मृत्यु दर मातृ मृत्यु दर घटाउने विषयमा सुरक्षित सुत्केरी सेवा गर्भपतन सेवासँग सरोकार राख्ने विषय जनसङ्ख्या कानुनको क्षेत्र हो। उपयुक्त उमेरमा विवाह बाल विवाह बहुविवाह रोक्ने कानुनको यसको क्षेत्र हो। सम्बन्ध विच्छेदमा सम्पत्तिमा महिलाको अधिकार सम्बन्धी कानुन जनसङ्ख्या कानुनको क्षेत्र हो। अनि राज्यका उत्पादनशील स्रोत साधन र सरकारी बजेट सामाजिक सुरक्षा जनसङ्ख्या वृद्धि र बसाइमा सराईमा पर्ने प्रभावको अध्ययन गर्ने विषय जनसङ्ख्या कानुनको क्षेत्र हो। प्राकृतिक स्रोतको उपयोग रोजगारी वृद्धि र आय वितरणसँग सम्बन्धित विषय कार्यक्षेत्र हो। प्राकृतिक र मानवीय पूर्वको द्वन्द्व र हिंसाले बढाएको विस्थापन व्यवस्थापन गर्ने विषय जनसङ्ख्या कानुनको क्षेत्र हो। शिक्षा स्वास्थ्य रोजगारी जनशक्ति विकास सम्बन्धी नीतिहरूको निर्माण र कार्यान्वयन जनसङ्ख्या कानुनको क्षेत्र हो। अपाङ्ग असहाय एकल महिला दन्तपीड परि गरिब दलित लोपोन्मुख जाति र समुदायलाई सामाजिक न्याय दिलाउने विषयमा जनसङ्ख्या कानुनको क्षेत्र हो। सक्रिय जनसङ्ख्या एक्टिभ पपुलेसनको सही पहिचान र उपयोग गर्न विषय जनसङ्ख्या कानुनको क्षेत्र हो। जनसङ्ख्या व्यवस्थापन र वातावरण संरक्षण र दिगो व्यवसाय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू सन्धि सम्झौताहरूको कार्यान्वयन गरी दायित्व पुरा गर्ने विषय जनसङ्ख्या कानुनको क्षेत्र हो। विभिन्न राष्ट्रहरूको बिचमा द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौताहरू शरणार्थी कानुन श्रम कानुन भिसा सम्बन्धी कानुन अध्यागमन सम्बन्धी कानुन आप्रवासी कानुन मानवाधिकार सम्बन्धी दस्तावेज समेत यसको अध्ययनको क्षेत्र हो। तसर्थ जनसङ्ख्या कानुनको क्षेत्र सीमित नभई विभिन्न विषय र क्षेत्रसँग अन्तर्सम्बन्धी छ। खास गरेर मानव वातावरण र विकास सम्बन्धी कानुनहरू जनसङ्ख्या कानुनका क्षेत्र अन्तर्गत पर्दछन्। अब इम्पोर्टेन्स अफ स्टडी अन पपुलेसन ल जनसङ्ख्या कानुन अध्ययनको आवश्यकता र महत्त्व।
यसरी हेर्दा जनसङ्ख्या कानुनको अध्ययन र को आवश्यकता र महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। जनसङ्ख्या नियन्त्रण र सन्तुलन गरी व्यवस्थापन गर्ने कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, जनसङ्ख्याका विविध पक्षलाई राज्यका विकासका नीति र योजना कार्यक्रममा एकीकृत गर्ने, जन्म र मृत्यु दर घटाइ बसाइसलाई व्यवस्थित गर्ने, जात जाति भाषा र संस्कृतिको पहिचान संरक्षण र सम्बद्ध गर्ने नीतिको निर्माण गर्ने, जनसङ्ख्या वितरणलाई व्यवस्थित गरी बस्ती विकास र व्यवस्थित शहरीकरण गर्ने, ज्येष्ठ नागरिक बालबालिका महिला युवा युवती उत्पीडित समुदाय अपाङ्ग अल्पसङ्ख्यक समुदाय किसान र बहिष्करणमा परेका समुदायको संरक्षण उत्थान र विकास गर्ने नीति निर्माण र कार्यान्वयन गर्ने, राज्यमा रहेको जनसङ्ख्यिक लाभको सही सदुपयोग गरी राष्ट्र निर्माण गर्ने, गरिबी निवारण नीति तथा कार्यक्रमको प्रभावकारी बनाउनु, विकासका पूर्वाधार सडक विद्युत पुल शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धीका नीतिको निर्माण र कार्यान्वयन गर्ने, वातावरण संरक्षण जैविक विविधता संरक्षण जलवायु परिवर्तन सम्बन्धी नीति कार्यान्वयन गर्ने, आन्तरिक र बाह्य व्यवसायलाई व्यवस्थित गर्ने, आदर्श परिवार दुई वा सोभन्दा कम सन्तान जन्माउने सिद्धान्त लागू गर्ने, त्यसपछि प्राथमिक स्वास्थ्य प्राथमिक सेवा प्रजनन अधिकार महिलामा निहित गर्ने र यौन तथा प्रजनन स्वास्थ्य सेवा परिवार नियोजन र परिवार नियोजन सेवा सुविधा सुरक्षित गर्भपतन सम्बन्धी सेवा सहज पहुँच गर्ने नीति तथा कानुनको निर्माण गर्ने, रोजगारी सृजना गर्न वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने नीतिको निर्माण गर्ने, वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण रिमिटेन्स ज्ञान सिप क्षमताको सही उपयोग गर्ने नीति कार्यान्वयन र कार्यक्रमको निर्माण गरी कार्यान्वयन गर्ने, शिक्षा स्वास्थ्यमा सबैको पहुँच बढाइ मृत्यु दर घटाइ औसत आयु वृद्धि गर्ने, यी सबै विषयहरूको अध्ययनका लागि विद्यमान जनसङ्ख्या सम्बन्धी ऐन कानुनको अध्ययन विश्लेषण र मूल्याङ्कन गर्नु जरुरी हुन्छ। त्यसपछि बदलिदो समयको आवश्यकता अनुसार कानुन परिमार्जन वा नयाँ कानुन बनाउनु निर्माण गर्न सकिन्छ। अनि त्यसपछि अब नेक्स्ट च्याप्टर आयो होइन, नेक्स्ट च्याप्टरमा के छ, पपुलेसन ल भन्ने छ। नेक्स्ट च्याप्टरमा पपुलेसन ल छ, नेपालमा पपुलेसन ल सम्बन्धी व्यवस्था, नेपालमा जनगणना गर्नेको कार्यको सुरुवात 1968 सुरु भएको थियो, विक्रमसम्मत 1968 साल विक्रमसम्मत 2068 सालको 11 जनगणना सम्पन्न भएको छ भने हालै सम्पन्न 2078 सालको जनगणना 12 जनगणना हो। जनगणना गर्दाखेरि लिइने विभिन्न खण्डकीय तथ्याङ्क उपयोगी हुन्छन्। यस्ता तथ्याङ्क विगतका तथ्याङ्कसँग तुलना गरी अध्ययन गरिन्छ। साक्षरता जनसङ्ख्या वृद्धि दर जन्मदर मृत्यु दर बसाइसराई गरिबी शिक्षा स्वास्थ्य रोजगारीको अवस्था र उमेर समूह आदि विभिन्न प्रकारका तथ्याङ्कहरू सङ्कलन गरिन्छ। यी तथ्याङ्कको आधारमा राज्यका दीर्घकालीन नीति योजना कार्यक्रम र बजेटको कार्यान्वयन गरिन्छ। नेपालले सन् 1994 भएको जनसङ्ख्या तथा विकास विषयक कायरो सम्मेलन र अन्तर र अन्य जनसङ्ख्या विकास दावादान सम्बन्धी सम्मेलनहरूमा प्रतिबद्धता जनाएअनुसार राष्ट्रिय नीति र योजनामा जनसङ्ख्या व्यवस्थापनको विषय समावेश गर्न सुरु गरिएको हो। यसै आधारमा हाल जनसङ्ख्या विकास सम्बन्धी 20 वर्षीय 2067 2087 दीर्घकालीन योजना र राष्ट्रिय जनसङ्ख्या नीति 2071 जारी गरी कार्यान्वयनमा गरिएको पाइन्छ। जनगणना सम्बन्धी कानुनहरू निम्नानुसार रहेका छन्। जनगणना सम्बन्धीका कानुनहरू तथ्याङ्क ऐन 2015 विशेषताहरू, यस तथ्याङ्क ऐनका प्रमुख विशेषताहरू के छन्? तथ्याङ्क विभागको स्थापना गर्ने हुनसक्छ, महानिर्देशक समक्ष तोकिएका विवरणहरूको दाखिला गराउने अधिकार हुनसक्छ, अनि सङ्कलन गर्नुपर्ने खबर तथ्याङ्क सङ्कलन गर्ने अधिकारी तोक्ने अधिकार हुनसक्छ र रेकर्ड जाँच गर्ने अधिकार हुनसक्छ। कुनै सरकारी अर्ध सरकारी वा विदेशी व्यक्ति वा संस्थाले व्यावसायिक उद्देश्यले कुनै आर्थिक कुराको लागत खराब खबर र तथ्याङ्कहरूको सङ्कलन गर्न चाहेमा केन्द्रीय विभाग तथ्याङ्कबाट स्वीकृति लिनुपर्ने हुनसक्छ। तथ्याङ्क प्रयोग वा प्रकाशित गर्न अघि प्रमाणित गराउनुपर्ने व्यक्तिगत वा कुनै परिवार फर्म वा कम्पनी सम्बन्धी खबर वा विवरण उक्त विवरण दिने स्वीकृति बिना महानिर्देशक वा विभागको अधिकृत बाहेक प्रकाशनमा प्रतिबन्ध, एसएन बमोजिमको कसुर र त्यसमा हुने सजायबारे व्यवस्था, मुद्दा हिँड्ने अधिकार र सजायको पुनावलोकन गर्न सम्बन्धी व्यवस्था दुईमा हुनसक्छ। तथ्याङ्क नियम 2041 विशेषताहरू, सङ्कलनकर्ताको परिभाषा गरिएको
महानिर्देशको काम कर्तव्य र अधिकारहरू तोकिएको तथ्याङ्क सङ्कलन गर्ने विभागले स्वीकृति र सङ्कलनकर्ताले निम्न तोकिएको ढाँचामा दरखास्त दिनुपर्ने। तथ्याङ्क सङ्कलन गर्न क्षेत्र अवधि तरिका वा प्रयोजन सबैमा वा कुनै संशोधन गर्न आवश्यक परेमा विभागको अनुमति लिनुपर्ने। महानिर्देशकले आफूले प्राप्त अधिकारको मार्फतमा कर्मचारीलाई सम्पन्न सक्ने त्यसपछि सर्वे हुनसक्छ अनि व्यक्तिगत घटना दर्ता हुनसक्छ। व्यक्तिगत घटना दर्तालाई परिभाषित गर्न सकिन्छ अनि त्यसपछि बसाइ सलाइ हुनसक्छ र पाँच नम्बरमा आउनसक्छ जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने नियमावली 2034। जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि नियमावली 2034 व्यवस्था गरिएको छ। यसले घटना दर्ता कार्यविधि विस्तृत रूपमा उल्लेख गरिएको छ जसमा मुख्य मुख्य व्यवस्थाहरू यस प्रकार रहेका छन्। यसले पञ्जीका अधिकारी रजिस्टरको काम कर्तव्य तोकेको छ। परिवारको लगत र व्यक्तिगत घटनाको सूचनाको अभिलेख गर्ने परिवारको ढाँचा फारम अनुसूचीको व्यवस्था गरिएको छ। व्यक्तिगत घटनाका सूचना र पञ्जीका अधिकारीको अनुसूची बमोजिम दर्ता किताबमा दर्ता गर्नुपर्नेछ। पञ्जीका अधिकारीले अनुसूचीमा व्यवस्था भए अनुसारको दर्ताको प्रमाणपत्र दिने साथै हराएको प्रमाणपत्रको नक्कल दिने व्यवस्था गरेको छ। विवरण सच्याउने र बच्चाको नाम दर्ता गर्ने र दर्ता भइसकेको नाम फेर्ने व्यवस्था गरेको छ। यस्तै दर्ता किताबको निरीक्षण गर्न निवेदन दिने र मासिक विवरणहरू पठाउनुपर्ने अभिलेख राख्नुपर्ने आदि कार्यहरूको व्यवस्था गरेको पाइन्छ। अनि त्यसपछि आउँछ तथ्याङ्कका आधारभूत तत्त्व र त्यस सम्बन्धी कानुनहरू छ। यसमा बेसिस डेमोग्राफिकल कम्पोनेन्ट अफ रिलेटेड ल भन्ने छ होइन। अनि त्यसपछि जनसङ्ख्यालाई व्यवस्थापन गर्नका लागि यी तत्त्वहरूको जन्म मृत्यु र बसाइ सराई आवश्यक तथ्याङ्कहरू सङ्कलन र विश्लेषण गर्न जरुरी हुन्छ। निश्चित अवधिभित्रको जनसङ्ख्या विश्लेषण गर्दा भविष्यका जनसङ्ख्याका बारेमा आकलन गर्न सकिन्छ। जन्म मृत्यु र बसाइ सराई के कस्ता प्रवृत्ति विद्यमान छ, के कस्तो परिवर्तन भविष्यमा हुन्छ भने अनुमान गर्न र सघाउने हुन्छ। यस्ता जनसङ्ख्या सम्बन्धी कानुनहरू निम्नानुसार रहेका हुन्छन्। के हुन्छ, सिटिजन अफ ल अफ सिटिजनसिप हुनसक्छ होइन। त्यसपछि ल अफ रिलेटिङ टु द रजिस्ट्रेसन अफ बर्थ एन्ड डेथको कुराहरू हुनसक्छ, ल अफ द माइग्रेसनका कुराहरू आउँछन्। यस्ता व्यवस्था गरेको पाइन्छ। यी सबै विद्यमान नागरिकता प्राप्त र समाप्तिका बारेमा विभिन्न प्रावधान गरिएको छ। त्यसपछि नेपालको वर्तमान संविधान 2072 नागरिकता सम्बन्धीको व्यवस्था पनि गरिएको छ। भाग दुई नागरिकता सम्बन्धी व्यवस्था छ र जसमा धारा 10 नागरिकताबाट कोही वञ्चित नगरिने व्यवस्था छ। कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको स्थायी बसोबास भएका देहाएका व्यक्तिहरूको वंशजको आधारमा नागरिक ठहरिनेछ। क यो संविधान प्रारम्भ हुनभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति। ख कुनै व्यक्ति जन्मदाका बखत निजका बुवा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्ति। ग त्यसपछि तिन नम्बरमा आउँछ संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने नागरिकलाई सन्तानले बुवा आमा दुवै नेपालको नागरिक रहेछन् भने निजले बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। नेपालमा भित्र परेको नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजका बुवा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहरिनेछ। नेपालको नागरिक आमाबाट नेपालमै जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन सकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिन्छ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिलाई नागरिकता सङ्घीय कानुन बमोजिम अङ्कित नागरिकतामा परिणत हुनेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गरेकी विदेशी महिलाले चाहेमा कानुन बमोजिम नेपालको अङ्कित नागरिकता प्राप्त गर्न सक्नेछ लिन सक्नेछन्। यस धारा बमोजिम जसको कुरा लेखिएको भए तापनि विदेशी नागरिकको विवाह गरेकी नेपाली महिलाले नागरिकताबाट जन्मिएको व्यक्तिको हकमा निजले नेपालमा स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्कित नागरिकता प्राप्त गर्न सक्छ। तर नागरिकता प्राप्त गर्दाका बखत निजका बुवा आमा दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ।
इस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारको संघीय कानून बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। नेपाल सरकारले संघीय कानून बमोजिम नेपालमा को शरणार्थी नागरिकता प्राप्त गर्न सक्दछ। नेपालभित्र ग्रामीण कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति संघीय कानूनको अधीनमा रही नेपालको नागरिक हुनेछ। त्यसपछि धारा 12 मा के व्यवस्था छ? वंशीय आधारमा वा तथा लैङ्गिक पहिचान सहितको नागरिकता। यो संविधान बमोजिम वंशीय आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजका बुवा आमाको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। धारा 13 मा नागरिकता प्राप्ति पुनःप्राप्ति र समाप्ति, नागरिकताको प्राप्ति पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रको सहयोग सङ्गठनको सदस्य राष्ट्रहरू बाहेकमा देशमा बसोबास गरेको साबिकमा वंशजको अथवा जन्मेको आधारमा निज वा निजका बुवा आमा बाजे बजै नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई संघीय कानून बमोजिम आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ। धारा 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, नेपालको प्रत्येक नागरिकको परिचय खोल्ने गरी अभिलेख राख्ने गरी नेपालको नागरिकता सम्बन्धी अन्य संघीय व्यवस्था संघीय कानून बमोजिम हुनेछन्। त्यसपछि के छ? नेपालको नागरिकता सम्बन्धी ऐन 2063 र यसका पूर्व व्यवस्थाहरू। नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्न कठिन परेको महसुस गरी प्रतिनिधि सभाको घोषणा 2063 नागरिकताको समस्या समाधान गरी राजनीतिक सहमतिको आधारमा नागरिकता प्राप्ति समाप्ति र तत्सम्बन्धी अन्य कुराको व्यवस्था गर्न ऐन बनेको छ। ऐनमा भएका विशेषताहरू: एक, वंशजका नाताले नेपाली नागरिकता प्राप्त। कुनै पनि व्यक्तिको जन्म हुँदा निजका बुवा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्ति वंशजको द्वारा नेपालको नागरिक हुने। नेपालमा सरदरभित्र फेला परेको पितृत्व मातृत्वको ठेगा नभएको प्रत्येक नाबालक निजका बुवा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक ठहरिने। 2 मा के छ? जन्मको आधारमा नेपाली नागरिकता प्राप्ति। 2046 साल चैत मसान्तसम्म नेपाल सरदरभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्ति जन्मको आधारमा नेपालको नागरिक हुनेछ। यस्ता व्यक्तिले नागरिकता प्रमाणपत्र प्राप्त गर्न चाहेमा संविधान सभाको निर्वाचन अगावै निवेदन दिनुपर्ने र यस्तो व्यवस्था ऐन प्रारम्भ भएको मितिले 2 वर्षसम्म मात्र रहने व्यवस्था। अङ्गीकृत नेपाली नागरिकता प्राप्ति। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गाँसेकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकार कि समस्या आफ्नो विवाह दर्ता प्रमाणपत्र र विदेशी नागरिकता त्यागी वा कारवाही चलाएको निस्सासहितको निवेदन दिनुपर्नेछ। गको व्यवस्था के छ? नेपाली नागरिकता नियमावली 2063 संविधान र नेपालको नागरिकता सम्बन्धी ऐन 2063 मा व्यवस्था भए बमोजिम नागरिकता पाउनका लागि अपनाउनु पर्ने कार्यविधि नेपालको नागरिकता नियमावली 2063 मा व्यवस्था गरिएको छ। यसका प्रमुख व्यवस्थाहरू: वंशजका नाताले नेपालको नागरिकता प्राप्त गर्ने कार्यविधिको व्यवस्था, त्यसपछि जन्मको आधारमा नेपालको नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने अधिकार, त्यसपछि वैवाहिक सम्बन्धको आधारले अङ्कित नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने कार्यविधि सम्बन्धी व्यवस्था, अङ्कित नेपाली नागरिकता प्राप्त गर्ने कार्यविधिको व्यवस्था, नेपाली नागरिकता त्याग गर्ने कार्यविधि, पुनः नेपाली नागरिकता कायम गर्ने कार्यविधि र नागरिकता प्रमाणपत्र रद्द गर्ने कार्यविधिको व्यवस्था छ। यस्तै नागरिकताको प्रमाणपत्र अभिलेख राख्ने विवरण सच्याउने कार्यविधि लगायत अन्य व्यवस्था गरिएको छ। यी कार्यविधि अपनाउँदा दिइने निवेदनको ढाँचा अनुसूचीमा व्यवस्था गरिएको छ। जन्म र मृत्यु दर्ता सम्बन्धी कानुन, ल रिलेटेड टु रजिस्ट्रेसन अन बर्थ एन्ड डेथ भन्ने छ, होइन? यो घटना दर्ता नियमावली 2034 मा यसको बारेमा थप प्रष्ट पार्न सकिन्छ, त्याग गरेर हेर्न सकिन्छ। अनि बसाइ सराई सम्बन्धी कानुन, ल अफ रिलेटेड टु द माइग्रेसन, कुनै पनि देशले आन्तरिक एवं बाह्य बसाइ सराईलाई व्यवस्थित गरी जनसङ्ख्या नियन्त्रण र सन्तुलन कायम राख्न सम्बन्धी कानुनको निर्माण र कार्यान्वयन गरेका हुन्छन्। यस अन्तर्गत व्यक्तिगत घटना दर्ता ऐन कानुन, अध्यागमन कानुन, भिसा सम्बन्धी कानुन, आप्रवासी कानुन आदि मार्फत बसाइ सराईलाई नियन्त्रण र व्यवस्थापन गरिएको हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट टपिक हुनसक्छ बसाइ सराईका प्रकारहरू, टाइप्स अफ माइग्रेसन।
बसाइसराय विभिन्न आधारमा वर्गीकरण गरिएको पाइन्छ। मुख्य गरी बसाइसरायको क्षेत्रको आधारमा आन्तरिक बसाइसराय र अन्तर्राष्ट्रिय बसाइसराय गरी दुई भागमा बाँडिएका छन्। बसाइसरायलाई भौगोलिक क्षेत्र र बसोबास गरेको स्थान र जनसङ्ख्याको आधारमा, इच्छा शक्तिको आधारमा र बसाइसरायको समयको आधारमा वर्गीकरण गर्न सकिन्छ। अनि त्यसपछि बसाइसरायका कारण तथा प्रभावहरू पनि हुन सक्छन्, होइन? यो क्वेसनहरू पनि आउन सक्छ, यस क्वेसनहरू यसले डिस्कसेस द कज एन्ड कन्सिक्वेन्सेस अफ द माइग्रेसनमा के हुनसक्छन्। इकोनोमी कज हुनसक्छ, सोसियल हुनसक्छ, एडमिनिस्ट्रेसिभ हुनसक्छ, ह्युमेनिटाइटिज हुनसक्छ, जियोग्राफिकल हुनसक्छ, राजनीतिक कारण हुनसक्छ। मानिस प्राचीन जसमा मानिस प्राचीन कालदेखि नै एक ठाउँबाट अर्को ठाउँमा बसाइसनाई परिवृत्ति थियो। यातायातको विकासपछि त्यो क्रम झन् बढेर गयो। आर्थिक समृद्धि र विकासको उच्च जीवन स्तरको अपेक्षा पुरा गर्ने र बसाइसराय गर्ने गर्छन्। साबिकमा बसाइसराय गरेको ठाउँमा रोजगारी, स्वतन्त्रता, शिक्षा, व्यापार, व्यवसाय, जागिर, पेसाको खोजी वा आन्तरिक वा अन्तर्राष्ट्रिय बसाइसराय गर्ने प्रवृत्ति हुन्छ। बसाइसराय विकर्षणका कारणहरू र आकर्षणका कारणहरू आन्तरिक बसाइसरायमा देखिन्छन्। यसरी हेर्दा बसाइसराय कुनै स्थान विशेषमा रोग लगाएको वा आवत जावत गर्ने र बसाइसराय गर्न वा कार्यमा मानवाधिकारको रूपमा लिएको पाइन्छ। चाहे त्यो आन्तरिक बसाइसराय होस् या बसाइसराय होस्, अन्तर्राष्ट्रिय बसाइसरायको मुख्य कारण एउटै हुन्छन्। यिनीहरूमा होइन आर्थिक कारणहरूमा के हुन्छ, अवसरहरूको खोजी र बेरोजगारी हुनसक्छ। सामाजिक कारणहरूमा गरिबी, विभेद र पिछडिएको अवस्था हुनसक्छ। प्रशासनिक कारणहरूमा प्रशासनिक सेवाको पहुँचमा कमी र प्रशासनको दमन हुनसक्छ। मानवीय कारणहरूमा के भित्र शिक्षा, स्वास्थ्य, उपचारका अवसर र उपभोग गर्ने चाहना, विलासिता, मनोरञ्जन, समृद्धि, उच्च जीवनस्तरको चाहना हुनसक्छ। भौगोलिक कारणभित्र भौगोलिक दुर्गमता, प्राकृतिक प्रकोप र खेतीयोग्य भूमिको अभाव हुनसक्छ। राजनीतिक कारणहरूमा गृहयुद्ध, हत्या, हिंसा, आतङ्कवाद, शरणार्थी, असुरक्षा, यी यस्ता कारणहरूले बसाइसरायको प्रभाव पार्दछ, बसाइसरायमा प्रभाव पर्छ, होइन? बसाइसरायका प्रमुख कारणहरू के हुनसक्छन्। बसाइसरायका प्रमुख कारणहरू कजेस अफ माइग्रेसन के हुनसक्छ। अवसरको खोजी, रोजगारी, व्यापार, व्यवसाय र उच्च शिक्षा अध्ययनका लागि अध्ययन अध्यापनको चाहना, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, सुरक्षा आदि सुविधाको उपभोग गर्ने चाहना, प्राकृतिक प्रकोप, बाढी पहिरो, भूकम्प र मानवीय प्रकोप, आगो लागि भोगमारी, गरिबीबाट बाँच्ने चाहना, प्रशासनिक सेवामा पहुँचको कमी र प्रशासनमा हुने दमन र अन्याय अत्याचारका कारणहरू हुनसक्छन्। यस्तै आन्तरिक द्वन्द, सङ्कट, गृहयुद्ध, आतङ्कवाद, असुरक्षाका कारण पनि बसाइसराय हुन्छ। समृद्धि, उच्च जीवनस्तरको चाहना, नयाँ ठाउँमा बस्ने चाहना, लचिलो श्रम कानुन, विदेशी कामदार, जनशक्ति भित्राउने कानुनी व्यवस्था, डिभी, पिआर, लटरी आदिको व्यवस्था, वैदेशिक व्यापार, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था र कुटनीतिक क्षेत्रमा कार्यरत कर्मचारी, कामदार, जनशक्तिका कारण पनि बसाइसराय हुनसक्छ। विश्वव्यापी उदारीकरण, लोकतान्त्रिकरणका कारण पनि हुनसक्छ। वैदेशिक सहायता, कुटनीतिक सम्बन्धको विस्तार, श्रम सम्झौता, विदेशी प्रतिभा भित्राउने रणनीति, श्रमको आदान प्रदान, द्विपक्षीय एवं बहुपक्षीय सहयोग सन्धि सम्झौताका कारण पनि बसाइसराय हुनसक्छ। विवाह, धर्मपुत्र, धर्मपुत्रीका रूपमा ग्रहण गर्दाखेरि वा देशले शरणार्थी वा अन्य व्यक्तिलाई ग्रहण गर्दा समेत बसाइसराय हुनसक्छ। अन्तर्राष्ट्रिय संस्थाहरूको युएन, डब्लुटिओ, इयु, सार्क, आइएमएफ, एडिबी, वर्ल्ड ब्याङ्कमा सङ्घको आबद्धता, जसले पुँजी, प्रविधि र जनशक्तिको स्वतन्त्र प्रभावमा जोड दिन्छ, बसाइसरायलाई मानवाधिकारको रूपमा परिचय दिन्छ। बसाइसरायका प्रभावहरू होइन माइग्रेसन अफ द इम्प्याक्ट भन्छ। बसाइसरायको पोजिटिभ इम्प्याक्ट पनि हुनसक्छ, नेगेटिभ इम्प्याक्ट पनि हुनसक्छ। त्यसपछि हामीले अहिले सुरुमा पोजिटिभ इम्प्याक्टहरू के छ हेरौँ। गन्तव्य स्थानमा नयाँ शिव र प्रविधिको विकास र दक्ष जनशक्ति र कामदामको आपूर्ति हुन्छ। गन्तव्य स्थानमा उत्पादन वृद्धि ल्याइ समग्र अर्थतन्त्रमा सुधार ल्याउँछ। उद्गम स्थानमा जनसङ्ख्याको चाप घट्ने हुन्छ। उद्गम स्थानमा आर्थिक प्रगति गर्न सहज अवसर वृद्धि हुन्छ। उद्गम स्थानको प्रचार प्रसारले पर्यटन फस्टाउँछ। गन्तव्य स्थानमा शिक्षा, दक्ष, सिविक्त व्यक्ति र जनशक्तिको उपलब्ध हुन्छ। भौतिक सेवा सुविधा विस्तार, जीवन स्तर कायम हुने। गन्तव्य स्थानमा विज्ञान र प्रविधिको विकास हुने।
अन्तर्व्यस्त सांस्कृतिक समन्वय विदेशी र स्वदेशी पूँजीको फ्युजन नयाँ संस्कृतिको विकास हुने गन्तव्य स्थानमाका व्यक्तिहरूलाई फरक संस्कृति र व्यक्ति र जीवनशैलीका बारेमा परिचित हुने अवसर फरक स्थान र संस्कृतिमा व्यक्तिबीचको सम्पर्क समन्वय सहयोग आदान प्रदान हुने जसले दीर्घकालीन फाइदा पुर्याउने गन्तव्य स्थलमा नयाँ संस्कृति कार्यशैली संस्कार बानी बेहोरा सिक्ने अवसर साथै आफ्नो मौलिक पहिचान संस्कृतिको अरूकोमा विस्तार गर्न सक्ने अवसर विदेशी प्रतिभाहरू विदेशी लगानीकर्ता दक्ष कामदार प्राप्त गर्ने अवसर विदेशी पूँजी सिप जनशक्तिको विस्तार हुने अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार ऋण तथा अनुदान सहायतामा वृद्धि प्रवासका माध्यमबाट प्राप्त विदेशी विप्रेसन रेमिटेन्स उत्पादन मूलक क्षेत्रमा लगानी गरेको खण्डमा आर्थिक समृद्धि हासिल गर्नुहुने र यसका साथै कामदारका विभिन्न सिप दक्षता योग्यताको सही उपयोग बारेमा राष्ट्र समृद्ध हुने अब नकारात्मक प्रभावहरूको बारेमा हेरौँ नेगेटिभ उद्गम स्थलमा केटाकेटी वृद्ध र महिलाहरूको बढी हुने जो आर्थिक आश्रयमा संलग्न हुन सक्दैनन् श्रमको शक्तिको अभाव हुने र दक्ष श्रम शक्ति पलायन हुने र परम्परागत मान्यता हावी हुने बसाई सराईबाट जनसङ्ख्या अगार क्षेत्रीय वितरण असन्तुलन कायम हुने र उद्गम स्तरका जनसङ्ख्याहरू घट्ने र गन्तव्य स्तरका जनसङ्ख्याहरू बढ्ने उद्गम स्तरका जनसङ्ख्यामा उद्गम स्थलमा उत्पादनमा ह्रास आउने र उद्गम स्थलका श्रमिकहरूको समस्या र गन्तव्य स्थलका श्रमिकहरूको खण्डीकरण शिक्षा स्वास्थ्य संसार रोजगारी र नकारात्मक प्रभाव पर्ने र बढी चाप हुने गन्तव्य स्थलमा अस्वस्थ प्रतिस्पर्धा अपराध र बेरोजगारी बढ्ने झैझकाटा द्वन्द्व र गृहयुद्ध हुन सक्ने विदेशी संस्कृति भित्रले मौलिक चाडपर्व र रीतिरिवाज संस्कृति लोप हुने आधारभूत सेवा सुविधाको गुणस्तर खसिने र सामाजिक असुरक्षा बढ्ने विकासोन्मुख देशबाट प्रतिभा पलायन ब्रेन ड्रेन हुने र अध्यक्ष सबै प्रकारका जनशक्ति अभाव हुँदाखेरि विकास निर्माणमा नकारात्मक असर पर्नु प्रवासनले गर्दा सामाजिक समस्याहरू जस्तै सम्बन्ध विच्छेद विवाह तरी सम्बन्ध आर्थिक तथा अन्य अपराध र पारिवारिक विखण्डन र बहुविवाह गर्ने प्रकृति बढेको छ नेपालको सन्दर्भमा गाउँमा रहेको खेतीयोग्य जमिन बाँझो भएका छन् साथै वैदेशिक विप्रेषणको उपभोग मात्र गर्ने हुँदा महँगी बढेको देखिन्छ बसाइसराका कारण अव्यवस्थित सहरीकरण र वन जङ्गल फडानी प्रदूषण वातावरण ह्रास र महामारी र प्राणघातक रोगको प्रकोप बढेको छ आप्रवासन र प्रवासन दुवै प्रकारको बसाइसराई अन्तर्राष्ट्रिय बसाइसराईका रूपमा रहेका छन् खास गरेर रोजगारी शिक्षा व्यापारको खोजीमा यस प्रकारको बसाइसराई हुन्छ विद्यमान स्तरबाट अरू च राम्रो अवसरको खोजीमा मानिसहरू बसाइसराई हुन्छन् जुन अस्थायी स्थायी दुई किसिमको हुनसक्छ आप्रवासन र प्रवासन दुवै प्रक्रियाहरूबाट स्वदेशी र विदेशी बिचको सम्बन्ध विस्तार सहयोग आदान प्रदान हुनसक्छ आप्रवासन र प्रवासन बिचको फरक पनि हाम्रो सिलेबसमा रहेको छ विदेशबाट कुनै नागरिकले आफ्नो देशको राजनीतिक सीमा पार गरी अर्को कुनै देशमा गई बसोबास गर्ने प्रक्रियालाई आप्रवासन भनिन्छ अर्थात् विदेशी नागरिक आफ्नो देश त्यागेर भित्रनलाई आप्रवासन भनिन्छ प्रवासन भनेको आफ्नो देशको राजनीतिक सीमामा पार गरी अर्को देशमा गई बसोबास गर्ने कार्यलाई प्रवासन भनिन्छ अर्थात् आफ्नो देश छोडेर जाने कार्य यस्ता मानिसलाई इमिग्रान्ट भनिन्छ भने यस्ता मानिसहरूलाई इमिग्रान्ट भनिन्छ यसबाट कुनै पनि आफ्नो देशको जनसङ्ख्या वृद्धि हुन्छ भने यसबाट देशको जनसङ्ख्या घट्न गई ह्रास हुन पुग्दछ खास गरी दक्ष जनशक्तिलाई भित्र्याउने रणनीति पर्याप्त अवसर श्रम रोजगारी सम्बन्धी कानुन खुकुलो कानुनको कारण आप्रवासन हुन्छ खास गरी बेरोजगारी समस्याको कमी शिक्षा र छात्रवृत्तिको प्राप्तिका कारणले प्रवासन हुन पुग्दछ यसबाट देशले दक्ष प्रतिभावान कामदार जनशक्ति प्राप्त गर्दछ देशमा सकारात्मक प्रभाव पर्दछ यसबाट प्रवासनबाट के हुन्छ यसबाट देशमा दक्ष अर्दक्ष कामदार उत्कृष्ट प्रतिभा पलायन हुनु पुग्दछ र जनशक्तिको अभाव भए देश विकासमा प्रभाव हुन सक्छ आप्रवासनबाट वैदेशिक पूँजी पलायन हुनसक्छ भने प्रवासनबाट वैदेशिक विप्रेसन रिप्रेन्स भित्राइन्छ विदेशी संस्कृतिका कारणले स्वदेशी संस्कृतिमा प्रभाव पर्छ भने प्रवासनले
स्वदेशी संस्कृति र कला साहित्यको विदेशमा प्रचार प्रसार हुन्छ। नेपालमा आप्रवासन व्यवस्थापन गर्नु, अध्यागमन, प्रवासी श्रम, वैदेशिक रोजगारी र नागरिकता कानुनी व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रवासनमा नेपालमा प्रवासन व्यवस्थापन गर्ने अध्यागमन ऐन, श्रम ऐन र गैर सरकार गैर आवासीय नेपाली ऐनको व्यवस्था गरिएको छ। इम्पोर्टेन्स अफ सिटिजनसिप ल भन्छ, नागरिकताको कानुनको महत्त्व भन्छ, होइन। नागरिकता सम्बन्धी विभिन्न कानुनको अध्ययन कुनै देशको जनसङ्ख्याले कति मात्र बढ्नेछ भनेर भविष्यमा आकलन गर्न सकिन्छ। यदि नागरिकता सम्बन्धी कानुन भए खुब्लो भएकोमा विदेशी नागरिकहरूले समेत अङ्कित नागरिकता लिन सक्छन्, जसले जनसङ्ख्या बढाउन मद्दत गर्छ। यस्तै नागरिकता कानुन कठोर भएमा विदेशी व्यक्तिहरूलाई नागरिकता प्राप्त गर्न नसक्ने हुँदा जनसङ्ख्या अत्याधिक बढ्न पाउँदैन। जनसङ्ख्या सम्बन्धी कानुनले जन्म, विवाह वा वंशज वा बसाइका आधारमा के कस्तो कुन आधारमा नागरिकता प्राप्त हुन्छ भन्ने कुराको जानकारी दिन्छ। यसले गर्दा विदेशीसँग विवाह गर्ने र विदेशी सन्तान जन्माउँदा वा बसोबास गरेका आधारमा नागरिकता पाउने नपाउने निर्णय गर्न सकिन्छ। यसले गर्दा जनसङ्ख्या बढाउने के कति योगदान गर्यो विश्लेषण गर्न सघाउँछ। नागरिकताविहीन व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय बसाइसराय गर्न नपाउने, उनीहरूको भिसा राहदानी नहुने, केवल शरणार्थीहरूको रूपमा मात्र कुनै कुनै देशमा जान सक्ने, प्रवासनका लागि विभिन्न कारणले रोजगारी, अध्ययन, व्यापार, व्यवसाय आदि जान चाहने नागरिक वा दक्ष प्रतिभावान व्यक्तिहरूलाई अवसरको खोजीमा हुन्छन्। उनीहरूलाई नागरिकताको अभावमा बसाइसराय गर्ने र वञ्चित हुने भएकाले नागरिकता कानुनको अन्तर्राष्ट्रिय बसाइसराईको प्रवृत्ति र प्रभावको विश्लेषणमा योगदान दिएको हुन्छ। राज्यले दिने आधारभूत सेवा सुविधाहरू, स्रोत साधन, जनसङ्ख्या, प्राकृतिक स्रोत, वातावरण बिचको सन्तुलन कायम गर्न समेत नागरिकता कानुनले सहयोग गर्दछ र नागरिकता कानुनको विदेशी व्यक्तिहरूलाई व्यवस्थापन गर्न सहयोग गर्दछ। राज्यले विदेशी आप्रवासन कामदारहरूलाई, नागरिकहरूलाई कानुन बमोजिम लागू गरी उनीहरूलाई स्वदेशमा फर्काउने र गैर कानुनी रूपमा बसेका, देश निकाला गर्ने अपराध गरेका दण्ड सजाय दिने र सुपुर्दगी गर्ने, अधिनियम हस्तान्तरण गर्ने, यसबाट देशको जनसङ्ख्या घट्न सक्छ। तर यी कार्यमा आफ्ना देशका नागरिकहरूलाई कुनै प्रभाव पर्दैन, केवल यो दण्ड सजाय मिल्छ। त्यसपछि आयो पारिवारिक कानुन र जनसङ्ख्या, फ्यामिली ल एन्ड पपुलेसन। फ्यामिली ल सामान्य अर्थमा परिवारसँग सम्बन्धित विभिन्न समस्याहरूको न्यायिक निरूपण गर्न कानुनी नीति, नियम एवं ऐनहरूको सङ्गालोलाई फ्यामिली ल भनिन्छ। सामान्य अर्थमा परिवार भन्नाले रगतको नाताका कायम गरी जन्मेका सन्तान वा ग्रहण गरेका धर्मपुत्र, धर्मपुत्रीका आधारमा विभिन्न पुस्ताबीचको सम्बन्धलाई परिवार भनिन्छ। जहाँ विवाहित जोडी उनीहरूका सन्तान साथै हजुरबा हजुरआमा, बजे बजै, नाति नातिना, छोरा छोरी, काका काकी आदि समेत हुन्छन्। परिवारसँग सम्बन्धित समस्याहरू जस्तै विवाह, सम्बन्ध विच्छेद, बहुविवाह, स्त्री अंश अंश बन्डा, जबरजस्तीकरणी, जारी, अबुताली, धर्मपुत्र, धर्मपुत्री आदिबारे समस्या समाधान गर्न बनेको कानुनहरूलाई पारिवारिक कानुन हुन्। नेपालमा प्राचीन कालदेखि हिन्दू धर्मशास्त्र, वेद, प्राण, मनुस्ति, कौटिल्यको अर्थशास्त्र, चाहिँके नीति आदिका आधारमा यस्ता समस्याहरूको न्याय निसाब गरिन्थ्यो। त्यस्तै आधारमा दण्ड दिने प्रचलन थियो। लिच्छविकाल, मल्लकाल र शाहकालमा समेत हिन्दू धर्मशास्त्रमा आधारित भई विक्रमसम्वत 1910 को मुलुकी ऐन समेत हिन्दू कानुनको ठुलो प्रभाव रहेको छ। जातीय आधारमा सजाय दिइन्थ्यो। विक्रमसम्वत 2020 को नयाँ मुलुकी ऐन आएपछि सबैलाई समान दण्ड नीतिको सुधार गरियो। यसका साथै लैङ्गिक समानता कायम गर्ने ऐन 2063 मुलुकीमा ऐन संशोधन गरी महिलाको हक सुनिश्चित गरियो र नेपालमा छुट्टै पारिवारिक कानुन नभएको मुलुकी ऐनले नै यसको मुख्य स्रोत हो। पारिवारिक कानुनका मुख्य रूपमा विवाह, म्यारिज हुन्छ। विवाह दुई विपरीत लिङ्गबीचको मिलन हो। अर्को शब्दमा सक्षम वयस्क पुरुष र वयस्क महिला बीच भएको त्यस्तो सम्झौता हो जुन वाचुन्जेलसम्म अटुट नाता कायम रहन्छ। विवाह धार्मिक, सामाजिक र आर्थिक शारीरिक आवश्यकता पुरा गर्दै सन्तान उत्पादन गर्ने र महिला पुरुषसँगै बसोबास गर्ने समाजले अनुमति दिएको एक वैधानिक संस्था हो। विवाहका सम्बन्धमा हिन्दू धर्ममा भएको व्यवस्था अनुसार हिन्दू धर्म अनुसार विवाह एक धार्मिक र पवित्र संस्कार हो। यो एउटा पवित्र
गठबन्धन को रूप में जन्मांतरसम कायम होने संबंध हो। सिख धर्म का में विवाह में पति पत्नी को आत्मा को पवित्र मिलन हो भनेर भनिएको छ। क्रिश्चियन धर्म अनुसार विवाहलाई ईश्वरीय देन मानिन्छ, यो पवित्र कार्य हुन्छ। मुस्लिम धर्म अनुसार विवाहलाई करार मात्र होइन, धार्मिक पवित्रता आधारित सम्बन्ध र विवाह दाम्पत्य जीवनको सुरुवात हो भन्छ। वैवाहिक विछोड र विवाहको समाप्तिका कारणहरू कजेस अफ मेरिटियल म्यारेज डिसोल्युसन, पति र पत्नी बीच असमझदारी अविश्वास शङ्काका कारण एक आपसमा सँगै बस्न नसकी सम्बन्ध विच्छेद गर्ने टुङ्गो पुगेमा, पति वा पत्नीको आकस्मिक मृत्यु भएमा वा मृत्यु रोग दुर्घटना वा आत्महत्या जेसुकै हुन सक्दछ, पति पत्नी एक अर्कामा सँगै बस्न नसकी अलगै छुट्टिएर बसेमा, पति पत्नीमध्ये कुनै एकजना कैद जिन्दगी बिताउनु परेमा वा सेना पुलिसको जागिरी वा विदेश बाध्य भएमा, पति वा पत्नीका केही कारण बेपत्ता हुन पुगेमा, सम्पर्क विहीन हुन पुगेमा, पति वा पत्नीमध्ये कुनै एकले लामो समयसम्म सम्पर्कमा नरही न व्यवस्था गरे वा गरेको व्यवहार सक्रिय हुँदै पाउँदैमा, ल अफ म्यारिज भन्ने छ विवाह सम्बन्धी कानुन। यो हाम्रो विवाह दर्ता ऐन 2028 को दफा चार अनुसार व्यवस्था गरिन सकिन्छ। विवाह गर्ने पुरुष र स्त्री दाम्पत्य जीवन रहित हुनुपर्ने, पुरुष र महिला दुवैको उमेर 20 वर्ष हुनुपर्ने, पुरुष र महिला दुवैको होस ठेगान वा नबोलाएको हुनुपर्ने, यसका अतिरिक्त महिला र पुरुषको हानता नभएको र दुवैले आफ्ना मन्जुरीले कसैको कर काम जबरजस्ती नपरी विवाह गरेको हुनुपर्छ। यस्तै मुलुकी ऐनको विवाहवारी महलमा विवाहका लागि तोकेका आधारहरू र तथा सजायहरू पनि रहेका छन्। विवाहवारी महलको एक नम्बरमा हानता बाहेक आफ्नो इच्छाअनुसार राजी खुसीले विवाह गर्ने हुन्छ। विवाहबारीको महल नम्बर 2 मा विवाहबारी गर्दा महिला र पुरुषको उमेर 20 वर्ष नपुगी विवाहबारी गर्नु हुँदैन। त्यस्तो विवाह गराएमा सो गर्ने र गराउने मध्ये उमेर पुगेका मुख्यलाई देहाए बमोजिम सजाय हुनसक्छ। होइन, 10 वर्ष उमेर नपुगी विवाह गरेको रहेछ भने 6 महिनादेखि 3 वर्षसम्म कैद र 1,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिमाना, 10 वर्षदेखि 14 वर्ष नपुगेको बालकलाई विवाह गरेको रहेछ भने 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना, 14 वर्षदेखि 18 वर्ष नपुगेकी बालिकाको विवाह गरेको रहेछ भने 6 महिनासम्म कैद र 10,000 जरिमाना वा दुवै सजाय हुनेछ। 20 वर्ष उमेर नपुगी स्वास्नी वा लोग्ने मानिसले विवाह गरेको रहेछ भने 6 महिना कैद 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुनेछ। माथि लेखिएको बमोजिमका विवाह गर्न नहुने र जानी काम गर्न र पुरोहित लमी अरू मद्दती व्यक्तिहरूलाई पनि उमेर नपुगेकालाई विवाह गराउँदाखेरि 1 महिनासम्म कैद र 1,000 रुपियाँ जरिमाना हुनेछ। विवाह भइ नसकेको रित दस्तुर पुरै छिनीसम्म सकेको रहेछ भने सो कुराको छिन्नेको मूल्यलाई 500 जरिमाना गरी छिन्ने विवाहहरू दर्ता बदर हुन सक्दछ। उमेर नपुगी विवाह गरिरहेको छ भने र सन्तान र चाहे जन्म नभएको रहेछ भने 18 वर्ष उमेर पुगेको र उक्त विवाह बदर गराउन सकिन्छ। देहायका अवस्थाहरूमा पुरुष महिलाहरूलाई झुक्कै विवाह गरेमा त्यस्ता विवाहको कुनै पक्षले मन्जुरी नगरेमा बदर हुन्छ। झुक्काई विवाह गराएमा 2 वर्षसम्म कैद 1,00,000 जरिमाना हुन्छ। त्यस्तो जरिमानामा झुक्क्याई पर्नेलाई भराइत लिनुपर्दछ। शरीरमा एचआइभी वा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिका निको नहुने कडा रोग, योनि नभएको, पुरुषत्वहीन भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भएमा, पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने वा पूर्ण रूपमा दृष्टिविहीन भएको, होस ठेगानमा नभएको, विवाह भइसकेको, गर्भवती भएको, नैतिक पतन देखिने फौजदारी अभियोग कसुरमा ठहरी अदालतबाट सजाय पाएको, सम्बन्ध विच्छेदका साझा आधारहरू के हुन सक्छन्? प्रचलित कानुन बमोजिम तोकिएका आधारहरू सम्बन्ध विच्छेद हुन सक्दछन्। लोग्ने स्वास्नी मानिसमध्ये कसैको 20 वर्ष नपुगी विवाह भएको भए सन्तान नजन्मेको र 20 वर्ष पुगेपछि मन्जुरी नगरेको त्यस्तो विवाह बदर हुन्छ। पुरुष वा महिलालाई झुक्कै विवाह गरेमा कुनै पक्षले मन्जुरी नगरेमा बदर हुन्छ। लोग्ने स्वास्नी दुवैले सम्बन्ध विच्छेद गर्ने र मन्जुरी गरेमा, अदालतले सम्बन्ध विच्छेद गर्ने फैसला गरेमा, लोग्ने स्वास्नीसँग सम्बन्ध विच्छेद गर्नु पाउने व्यवस्था, मुलुकी ऐन 2020 को लोग्ने स्वास्नी महल नम्बर 101.1 मा व्यवस्था उल्लेख भएअनुसार सम्बन्ध विच्छेद गर्न पाउनेछन्।
सुहासिनीले लोग्नेश्वर र निजको मन्जुर बेगालाई खाता 3 वर्ष वा सोभन्दा बढी समयदेखि छोडी अलग बस्ने गरेकोमा लोग्नेको ज्यान जाने अङ्गभङ्ग हुने गरी कुनै पनि ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको काम जाल प्रबन्ध गरेमा वा सुहासिनी निगोलाई वा सुहासिनीलाई निको नहुने यौन सम्बन्धी रोग लागेमा वा परपुरुषसँग स्वास्नी परपुरुषसँग करणी गरेको ठहरेमा स्वास्नी अर्को विवाह गरेको मुलुकी ऐनमा लोग्ने स्वास्नीको महल 2 नम्बर माथि उल्लेखित एक कारणले लोग्नेले चाहेमा पत्नीसँग संवेदन सम्बन्ध विच्छेद गर्न सक्छ। स्वास्नीले लोग्नेसँग सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था मुलुकी ऐन 2020ले लोग्ने स्वास्नीले महल 1 को 2 मा व्यवस्था भएअनुसार लोग्नेले अरूकी स्वास्नीले राखेमा स्वास्नीलाई घरबाट निकालेमा वा स्वास्नीलाई खाना लाउन नदिएमा स्वास्नीको खोज खबर नलिई हेर विचार नगरी लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि स्वास्नीलाई छोडी अलग बसेमा वा स्वास्नीको ज्यान जाने अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमका काम वा जाल प्रपञ्च गरेमा वा लोग्ने नपुसक हुनु गएमा वा निको नहुने यौन रोग लागेमा लोग्नेले परिस्थितिसँग करणी गरेको ठहरेमा वा पत्नीलाई जबरजस्ती गर्ने गरेको ठहरेमा माथि उल्लेखित भएका आधारहरूमध्ये कुनै एउटा आधारमा पनि पति र स्वास्नीसँग सम्बन्ध विच्छेद गर्न पाउनेछ। यसरी माथिका आधारमा सम्बन्ध विच्छेद गरे पनि लोग्नेले र स्वास्नीले अर्को पुनः विवाह गरेको खण्डमा थप सन्तान जन्माउन सक्दछन्। यसै मुस्लिम समुदायमा 3 पटकसम्म तालक बोलेमा सम्बन्ध विच्छेद हुने निर्णय हुन्छ। तर परिवार नियोजन गर्नु पाप मानिन्छ। जनसङ्ख्या कानुनका र सम्बन्ध विच्छेद कानुनका समसामयिक सुधार गर्नु जरुरी छ। तब मात्र लैङ्गिक र समानता र बालबालिका न्याय दिने हैसियतको हिसाबले महिला हकको रूपमा रहेको हुन्छ। विदेशी दाम्पत्यले नेपाली बालकलाई धर्मपुत्र रूपमा ग्रहण गर्न के कस्तो कानुन कार्यविधि अपनाउनु पर्छ यसमा के छ भने चाहिँ धर्मपुत्र र धर्मपुत्री एडप्टेसन आफ्ना छोराछोरी नहुने आमा बुवाले अर्काका छोराछोरीलाई कानुन बमोजिम आफ्नै सन्तान सर अधिकार उपयोग र दायित्व र निभाउने गरी स्वीकार गरिएको र सन्तानलाई धर्मपुत्र वा धर्मपुत्री भनिन्छ। नेपालमा कानुन अनुसार यस्ता धर्मपुत्र धर्मपुत्री नहुनेले राख्न पाउने र छोरी नहुनेले धर्मपुत्र राख्न पाउने र छोरा नहुनेले धर्मपुत्र राख्न पाउने यदि छोराछोरी हुनेले धर्मपुत्र राखेमा बदर गर्न सकिने हुन्छ। विद्यमान कानुनी व्यवस्था के रहेको छ यस सम्बन्धमा भनेपछि मुलुकी ऐन 2020 को धर्मपुत्र धर्मपुत्री महल 12 कमा विदेशले नेपाली बालबालिकालाई धर्मपुत्र धर्मपुत्री राख्नु पाउने कानुनी व्यवस्था गरेको छ जसलाई निम्नानुसार व्यवस्था गरिएको छ। कुनै विदेशी नागरिकले ऐनले धर्मपुत्र धर्मपुत्री राख्नुहुने नेपालीलाई धर्मपुत्र वा धर्मपुत्री राख्न चाहेमा त्यस्तो विदेशी नागरिकले चरित्र र आर्थिक स्थिति हेरेर सम्बन्धित सरकार र राजदूतावासको सिफारिस भएमा नेपाल सरकारले उपयुक्त सम्झेका शर्तहरूमा धर्मपुत्र वा धर्मपुत्री स्वीकृति दिन सक्नेछ। जो व्यवस्था मुलुकी ऐन 2020 को धर्मपुत्र धर्मपुत्री महलको 12 नम्बरमा व्यवस्था गरिएको छ। यस महल बमोजिम सरकारले विदेशी नागरिकलाई धर्मपुत्र वा धर्मपुत्री राख्न स्वीकृति दिँदाखेरि त्यस्तो विदेशी नागरिक रहेको धर्मपुत्र वा धर्मपुत्रीको छोराछोरी सर हक हुने व्यवस्था मात्र धर्मपुत्र वा धर्मपुत्री राख्नु पाउने स्वीकृति दिनेछ। मुलुक ऐन 2020 को धर्मपुत्र धर्मपुत्री सम्बन्धीको महलको 12 को ख नम्बरमा व्यवस्था धर्मपुत्र धर्मपुत्री महलको 12 कमा उल्लेख भएको ऐनको धर्मपुत्र धर्मपुत्री राख्नुहुने नेपाली नागरिक भन्नाले त्यस्तो विदेशी नेपाली धर्मपुत्र धर्मपुत्री राख्न दिने कानुन भएको भन्ने बुझिन्छ। यसरी हेर्दा विदेशी नागरिकलाई ऐनले धर्मपुत्र धर्मपुत्री राख्ने अधिकार दिनका साथै उसको आर्थिक स्थिति चरित्र र पारिवारिक अवस्था बुझेर मात्र स्वीकृतिका लागि अगाडि बढाइन्छ। त्यसका साथै नेपाल सरकारले उपयुक्त ठानेका शर्तहरू सहित धर्मपुत्र धर्मपुत्री लिन दिने स्वीकृति दिने कानुनी आधार कार्यविधि रहेको पाइन्छ। यसरी धर्मपुत्र धर्मपुत्री सम्बन्धी कानुनी व्यवस्था बालबालिकाको अधिकार संरक्षण गरेको हुन्छ। असहाय अनाथ बालबालिकाहरूलाई सन्तानविहीन अभिभावकको माया सद्भाव पाउने साथै उनीहरूलाई वैधानिक रूपमा आफ्नो सन्तान सर हुन्छन्। छोराछोरीबाट माया ममता पाउनु आमा बुवाको अनुभव गर्न पाउनु भन्ने उद्देश्य राखिन्छ।
अर्को अर्थमा बालबालिकालाई आफ्नो आमा बुवासँग बस्न पाउने हक कुण्ठित भएको र बालबालिकाको थप हिंसा शोषण पनि सम्पत्तिको लोभ गर्ने जस्ता विकृति रोक्ने गरी धर्मपोत धर्मपोती सम्बन्धी कानुनी सुधार गर्नुपर्ने पर्छ, जस अनुसार बालबालिकाको सुरक्षित र अधिकार सम्पन्न हुनु परेको हुन्छ। धर्मपुत्र धर्मपोतीका नाममा हुने बालबालिकाको तस्कर रोक्नु पर् तथा बाल अधिकार र उनीहरूको वाचन लेख्न पाउने खेल्न पाउने शोषणबाट बाँच्न पाउने अधिकारहरूको पूर्ण रूपमा सम्मान गरिनुपर्दछ। अब नेक्स्ट कुरा रहेको छ जनसङ्ख्यासँग प्रत्यक्ष सम्बन्धित तत्त्वहरूलाई तत्त्वहरू रहेका छन्, मेजर फ्याक्टर द्याट आर डाइरेक्टली रिलेटेड टु पपुलेसन। जनसङ्ख्या विकास र वातावरण बिचको प्रत्यक्ष सम्बन्ध हुन्छ। जनसङ्ख्या बढ्दा वातावरण र विकासमा असर पर्छ। गरिबी सहरीकरण प्रदूषण वातावरण बिचको असन्तुलन सेवा सुविधामा कमी असर देखिन्छ। जनसङ्ख्या घट्दा विकास र समृद्धिका साथै जनसङ्ख्या संरक्षण हुन्छ। जनसङ्ख्या वृद्धिमा भूमिका खेल्ने सहरीकरण धर्म र तथा संस्कृति महत्त्वपूर्ण तत्त्वहरूका रूपमा रहेको हुन्छन्, जसलाई अनबर्नलाइजेसन पपुलेसन ग्रोथ रिलिजन एन्ड पपुलेसन ग्रोथ कल्चर एन्ड पपुलेसन ग्रोथ। जनसङ्ख्या वृद्धि र सहरीकरण धर्म र जनसङ्ख्या वृद्धि संस्कृति र जनसङ्ख्या वृद्धि। अब नेक्स्ट रहेको छ जनसङ्ख्या र मानव अधिकारको सरोकार भन्ने रहेको छ, पपुलेसन एन्ड ह्युमन राइट इस्युज। यसमा रिलेसन बिट्विन पपुलेसन एन्ड ह्युमन राइट्स बिचको सम्बन्ध हेर्न सकिन्छ, जसमा मानव अधिकारको सवालमा विश्वव्यापी अधिकार क्षेत्रभित्र पर्दछ र त्यसको उल्लङ्घन भएमा संयुक्त राष्ट्रसङ्घ जस्ता निकायले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूका साथै सदस्य नभएका राष्ट्रमा समेत हस्तक्षेप गरी कारवाही गर्ने अधिकार राख्दछ। जनसङ्ख्या र मानव अधिकारको सम्बन्ध बुझ्नु पूर्व जनसङ्ख्या र मानव अधिकार जान्नु जरुरी हुन्छ। जहिले नि के हुन्छ, सबै व्यक्तिहरूलाई जन्मजात स्वतन्त्र र प्रतिष्ठित तथा अधिकार सम्पन्न धारा एकमा व्यवस्था गरिएको छ। जाति वर्ण लिङ्ग धर्म राजनीतिक अन्य विचारधारा राष्ट्रिय वा सामाजिक उत्पत्ति जन्ममा कुनै आधारहरू कुनै कारण विषयको भेदभाव वा बिना घोषणापत्र उल्लेख अधिकार प्रत्येक व्यक्तिको अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई जीवनको स्वतन्त्रता सुरक्षाको अधिकार हुने, कसैलाई पनि बाधा वा दास बनाउनु राख्नु वा कुनै कानुनी दासत्व वा दासको व्यवहारमा निषेध गरिएको छ। कुनै पनि व्यक्तिलाई शारीरिक यातना डर अमानवीय वा अपमानित व्यवहार र सजाय गरिने छैन। सबै व्यक्तिलाई कानुनको दृष्टिमा समान हुने र कानुनमा समान संरक्षण पाउने हक हुनेछ। कसैलाई स्वेच्छाचारी रूपले गिरफ्तार गर्ने र नजरबन्दीमा राख्ने वा देश निकाला गरिने छैन। प्रत्येक व्यक्तिलाई राष्ट्रको सीमाभित्र आवाज जावत गर्न वा आफ्ना आवास रोज्ने स्वतन्त्र हुनेछ। साथै आफ्नो देश लगायतका कुनै देश छाड्ने र आफ्नो देश फर्कन पाउने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई गैर कानुनी विभेद डर त्रास दुर्व्यवहार वा यातनाबाट उन्मूलन वा अन्य मुलुकमा सरकार खोज्ने र लिने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई राष्ट्रियताको अधिकार हुने र त्यसबाट वञ्चित गर्ने वा राष्ट्रियता परिवर्तन गर्ने स्वतन्त्र हुनेछ। उमेर पुगेका पुरुष र महिला जाति राष्ट्रियता धर्म वा सीमा पार गरी विवाह गरी परिवार बसाउने अधिकार हुने र विवाह गर्दा सम्बन्ध रहँदा र विच्छेद गर्दा समेत समान अधिकार प्राप्त हुने इच्छुक वर बुध स्वतन्त्र तथा पूर्ण रोजगारी बिनाको विवाह सम्पन्न गरिने छैन। प्रत्येक व्यक्तिलाई एक्लै वा अरूसँग मिलेर सम्पत्ति राख्ने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई विचार सद्भाव र आर्थिक धार्मिक स्वतन्त्रताको अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई जीवन अभिव्यक्त र स्वतन्त्रताको अधिकार हुनेछ र बिना हस्तक्षेप कुनै पनि माध्यमबाट विचार सूचना प्राप्त गर्न खोज र प्रचार गर्न स्वतन्त्र हुनेछ। प्रत्येक व्यक्तिलाई शान्तिपूर्ण सभा र सङ्गठनको स्वतन्त्रताको अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई प्रत्यक्ष वा स्वतन्त्र रूपले छानेका प्रतिनिधि मार्फत सरकारमा भाग लिन र सार्वजनिक सेवामा समान पहुँच पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई सामाजिक सुरक्षा अधिकार र सामाजिक र सांस्कृतिकको अधिकार र व्यक्तित्व विकास गर्ने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई काम र रोजगारीको स्वतन्त्रता छनौट र तथा बिना भेदभाव कामका लागि समान पारिश्रमिक अधिकार ट्रेड युनियनको अधिकार छ। स्वास्थ्य तथा शारीरिक सामाजिक सुरक्षा आमा शिशुले विशेष स्याहार र सहायता पाउने अधिकार विवाह भई नभई जन्मेका सम्पूर्ण बालबालिकाको समान सामाजिक संरक्षण पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई कम्तीमा प्रारम्भिक र मौलिक शिक्षा निःशुल्क हुनुपर्ने र प्रारम्भिक तहको शिक्षा अनिवार्य र उच्च शिक्षा पहुँचयोग्य हुनुपर्ने व्यवस्था गरिएको छ। ओमेन्स रिप्रोडक्टिभ राइट इन्क्लुडिङ फिटलाइलिटी
एज अ फन्डामेन्टल राइट भन्छ, महिलाको मौलिक अधिकारका रूपमा प्रजनन अधिकार रहेको छ। यसमा के छ भने सन्तान उत्पादनमा महिला र पुरुष दुवैको भूमिका हुन्छ, तर गर्भधारण गर्ने र जन्म दिने कार्य महिलाले मात्रै गर्न सक्दछन्। जनसङ्ख्याको बनावट, वितरण र गुणात्मक महिलाको भूमिका महत्त्वपूर्ण हुनु पुग्दछ। पहिले महिलालाई सन्तान उत्पादन गर्ने मेसिनका रूपमा लिई परिवार र पुरुषको इच्छाअनुसार सन्तान जन्माउनु बाध्य थियो। यसै कारण सानो उमेरमा प्रजनन उमेर पश्चात गर्भधारणका कारण अकालमै ज्यान गुमाउनु पर्ने र मातृ मृत्युदरको उच्च थियो। विगतको शताब्दीमा 19 र 20 महिलाहरूले शिक्षा, स्वास्थ्य, रोजगारीमा पहुँच नभएका कारणले आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक रूपमा पछि परेका थिए। त्यसैले घर परिवारको सीमित हुँदा सन्तान उत्पादनमै सीमित हुनुका साथै हिंसा, शोषण, बलात्कार, बेचबिखन र यातनामा परेको विद्यमान थियो। जब समाज विकसित हुँदै गयो, महिलाको चेतना बढ्दै गयो, महिलाको पनि आर्थिक र सामाजिक, शैक्षिक, राजनीतिक चेतना स्तर विकास हुन पुग्यो। यसबाट महिलाको शिक्षा, स्वास्थ्य र रोजगारीमा पहुँच बढ्दा प्रजनन अधिकार लाई महिलाको मानव अधिकार तथा मौलिक अधिकारको रूपमा व्यवस्था हुन थाल्यो। नेपालको संविधान 2072 धारा 38 व्यवस्था भए अनुसार महिलाको हक अन्तर्गत व्यवस्था गरिएको छ, जसमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धीको हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा र प्रचलन वा अन्य कुनै अधिकार आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य शोषण गरिने छैन। त्यस्तै कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुनेछन्। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दाम्पत्यको समान हक हुनेछ। प्रजनन अधिकार स्थापित गराउन ध्यान दिनुपर्ने कुराहरू छन्। सबै क्षेत्र, तह र वर्गका महिलालाई गुणस्तरीय स्वास्थ्य सेवामा समतामूलक वृद्धि गर्ने र स्वास्थ्य जनशक्ति तयार गर्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने र गुणस्तरीय पोषणयुक्त खाद्य सुरक्षा बढाउने, नवजात शिशु बाल मृत्युदर मातृ मृत्युदर घटाई औसत आयु बढाउने, स्वास्थ्य, शिक्षा र पोषणबारे चेतना जगाउने, प्रजनन, स्वास्थ्य, सुरक्षित मातृत्व र बाल र शिशु स्वास्थ्य सेवाबारे जनचेतना अभिवृद्धि गर्ने, मानव बेचबिखन ओसार पसारलाई नियन्त्रण गरी हिंसा, लैङ्गिक हिंसाको अन्त्य गर्ने, लैङ्गिक हिंसा, बलात्कार पीडित र महिलाको संरक्षण र पुनःस्थापनाका लागि नीति कार्यान्वयन गर्ने, नेपालमा पर्यावरण नियोजन सङ्घलाई कार्यक्रमलाई ग्रामीण तहमा अझै विस्तार गर्ने र यौन स्वास्थ्य, परिवार नियोजन र सुरक्षित गर्भपतन लगायतका प्रजनन, स्वास्थ्य सेवा, अधिकार, भूमि कार्यक्रमहरूको विकास गर्ने, महिला पुरुष तेस्रो लिङ्गी अल्पसङ्ख्यक प्रजनन तथा स्वास्थ्य यौन शिक्षाको पहुँच बढाउने, संविधानमा उल्लेख भएका आधारभूत स्वास्थ्य सेवा निःशुल्क र आकस्मिक स्वास्थ्य सेवाबाट अझ जोसुकै व्यक्ति वञ्चित नहुने कुरा कार्यान्वयन गर्नु नीति र संरचनागत सुधार गरी सम्भव छैन, जसमा आधारभूत स्वास्थ्य सेवाको प्रष्ट परिभाषा गर्नुपर्ने, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित समुदायको पहिचान गरी सेवा केन्द्रित गर्ने, आकस्मिक स्वास्थ्य बिमा कार्यक्रमहरू सबै जिल्लामा लागू गर्ने, राष्ट्रिय बिमा कार्यक्रम सबै जिल्लाहरूमा विस्तार गर्ने, विभिन्न नागरिक औषधि उपचार कोषमा विभिन्नको पहुँच पुगेर पुगेन मूल्याङ्कन गर्ने, निःशुल्क उपचार र औषधि वितरण प्रणाली मूल्याङ्कन गरी प्रभावकारिता बढाउने, ग्रामीण क्षेत्रमा डाक्टरहरूलाई नियमित गराउने उपाय लागू गर्ने, निजी स्वास्थ्य केन्द्रलाई ग्रामीण क्षेत्रमा विस्तार गर्न प्रोत्साहित गर्ने, भूकम्प प्रभावित स्वास्थ्य संस्थालाई तत्काल पुनर्निर्माण गर्ने, मेडिकल कलेजबाट उत्पादित जनशक्तिलाई कम्तीमा 1-2 वर्ष दुर्गम तथा पहाडी क्षेत्रमा सेवा गर्न अनिवार्य गर्ने, एचआइभी एड्स, यौन रोग, मुटु रोग, क्यान्सर, लागु औषध र धूम्रपान, मद्यपान, मृगौला रोगबारे जनचेतना परामर्श र परीक्षण सेवा गैर सरकारी संस्थाको साझेदारीमा देशभरि विस्तार गर्ने, निजी स्वास्थ्य संस्थाले आफ्नो 10% सेवा गरिबलाई छुट्याउनु पर्ने नीतिको प्रभावकारी कार्यान्वयन गर्ने, आधारभूत स्वास्थ्य सेवा प्रवाहमा सरकार र निजी क्षेत्र, सामुदायिक एवं सहरी क्षेत्रको समेत टेवा पुर्याउने। अब त्यसपछि अब बालबालिकाको अधिकारहरूका कुराहरू छन्। बालबालिका अधिकारहरू, ती अधिकारहरूलाई कानुनमा संरक्षण कसरी गरिएको छ भन्ने कुरा पनि हाम्रो सिलेबसमा उल्लेख गरिएको छ, जसमा
चाइल्ड फन्डामेन्टल राइट्स भन्ने कुराहरू, उमेर, शारीरिक र मानसिक वृद्धि गरेको अवस्था सही या गलत छुट्याउन नसक्ने र आफूले गरेको काम र प्रवृत्ति र त्यसको परिमाण जान्दै र जसको कार्यमा कुनै दुरस्था हुँदैन त्यो नाबालक नै हो। नाबालकको परिभाषा र उमेर र देश अनुसार फरक हुनसक्छ। कुनैमा 21, 16, 18 वर्ष नपुगेका व्यक्तिहरू नाबालकभित्र पर्छन्। जिनेभा डिक्लेरेसन अफ द राइट अफ चाइल्ड 1924, युएन डिक्लेरेसन अफ राइट अफ चाइल्ड 1959, युएन डिक्लेरेसन वन द प्रोटेक्टेसन अफ वोमेन एन्ड चाइल्ड इन इमर्जेन्सी एन्ड आर्मिड कन्फ्लिक्ट 1974, युएन कन्भेन्सन वान द राइट अफ द चाइल्ड 1989, सार्क कन्भेन्सन वान रिजनल एग्रिमेन्ट फर द प्रोमोटसन अफ चाइल्ड वेलफेयर इन साउथ एसिया 2002 विभिन्न किसिमका यिनीहरूको कन्भेन्सन वान भएका थिए चाइल्ड राइट सम्बन्धीको। यी यस्ता दस्तावेजहरूलाई बाल अधिकारको संरक्षण सम्वर्धन र सम्मान गर्न आह्वान गरेको पाइन्छ। साथै यिनीहरूको शारीरिक र मानसिक रूपमा अपरिपक्व हुने भएकाले विशेष सुरक्षा र हेरचाहको आवश्यकता हुन्छ। बाल अधिकार महासन्धि कन्भेन्सन वन द राइट अफ द चाइल्ड 1989 मुख्य व्यवस्थाहरू यस प्रकार रहेका थिए। बाल अवस्थामा विशेष स्याहार संरक्षण र पारिवारिक वातावरणमा हुर्कन पाउने, बाल न्याय प्रशासन र बाल इजलासको व्यवस्था गर्नुपर्ने, बाँच्न पाउने बालबालिकाको जन्मसिद्ध अधिकार स्वीकार, जन्मनासाथ, जन्म दर्ता, नाम, आमा बाउको पहिचान पाउने, आमा बुवाबाट अलग नपरी आमा बाउसँग छुट्टा छुट्टै देशमा रहे पनि भेट्न पाउने अधिकार, सद्विवेकी धर्म विचार तथा अभिव्यक्तिले स्वतन्त्र हुने, गोपनीयता परिवार वा पत्रचारको उभर गैरकानुनी हस्तक्षेप विरुद्धको अधिकार, प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क गराउने र व्यावसायिक शिक्षामा पहुँच दिने, धर्मपुत्र धर्मपूर्तिको मान्यता, मानव अधिकारको रक्षा, शिशु तथा बाल मृत्युदर घटाउन प्रयत्न गर्ने, बालबालिकाको संरक्षण गर्न सबै समुचित कानुनको प्रशासनिक र सामाजिक शैक्षिक उपायहरूको अवलम्बन गर्न आह्वान गर्ने, सबै खाले यौन शोषण र यौन दुर्व्यवहार संरक्षण गर्ने, क्षतिपूर्ति पाउने अधिकार, यातना गैर कानुनी कार्य र शोषण विरुद्धको अधिकार, न्याय को हक प्रमाण बिना अपराध स्वीकार गर्न लगाइने, रोजगारीमा न्यूनतम उमेर तोक्ने, सन्धि कबुल गरिएका व्यवस्था कार्यान्वयन भए नभएको प्रतिपूर्ति गति परीक्षण गर्न र बाल अधिकार सम्बन्धी समितिको स्थापना। यस्तै दक्षिण एसियामा बाल कल्याण प्रवर्धन गर्नका लागि क्षेत्रीय प्रवर्धन गर्ने सार्क सम्बन्धी महासन्धि 2002 प्रमुख व्यवस्थाहरू थिए। मातापिता वा अरू कानुन संरक्षणले जिम्मेवारी तोकिएको बालक भन्नाले सार्क सदस्य राष्ट्रमा 18 वर्ष मुनिको नागरिक हुने, बालबालिकाको सजाय र जीवनयापन संरक्षण र विकासप्रति प्रतिबद्ध रहनु आह्वान। दक्षिण एसियाली आर्थिक सामाजिक विकास हासिल गरी रोग कुपोषण र गरिबीको अन्त्य गर्ने, सार्क क्षेत्रबाट बाल श्रम उन्मूलन गर्ने, जोखिमपूर्ण र हानिकारक बाल श्रमको अन्त्य, विविध दुर्व्यवहार, तिरस्कार, शोषण, यातना, अपमानजनक व्यवहार, बेचबिखन र हिंसा विरुद्धको संरक्षण सुनिश्चितताका साथै जोखिमपूर्ण र हानिकारक बाल श्रमको अन्त्य, विद्यालय परिवार र समुदायमा जीवनमा निर्बाधक सहभागिता, रोजगारी र विवाहको न्यूनतम उमेर तोक्ने, शिक्षाका सबै तह र विषयमा पहुँच, महासन्धिमा उल्लेख बाल अधिकारका विषयमा कार्यान्वयन गर्ने सदस्य राष्ट्रहरूको आफ्नै संविधान र अन्य व्यवस्था गर्ने गरेको छ। यस्ता अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्था कार्यान्वयन गर्नु संविधानमा बाल बालिकाको हक सम्बन्धी छुट्टै मौलिक हकको व्यवस्था गरिएको पाइन्छ, जसमा नेपालको संविधान 2072 मौलिक हक र कर्तव्य अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने, मृत्युदण्ड नदिने, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक, यातना छुवाछुत तथा भेदभाव विरुद्धको हक र शोषण विरुद्धको हक आदि छन्। यस्तै संविधानको धारा 39 बाल बालिका सम्बन्धी हक अन्तर्गत केही प्रावधानहरूको व्यवस्था गरिएको छ, जसमा प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाङ्कन र जन्म दर्ताको हक हुनेछ, प्रत्येक बालबालिकालाई परिवार तथा राज्य, शिक्षा, स्वास्थ्य, लालन पोषण, उचित व्यवहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ, प्रत्येक बालबालिकालाई प्रारम्भिक बालबालिका र बाल सहभागिताको हक हुनेछ, कुनै पनि बालबालिकालाई कल कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउनु हुने छैन, कुनै पनि बालकलाई सेना प्रहरी र सशस्त्र प्रहरीमा भर्ना
वा प्रयोग गर्नु वा संस्कृत धार्मिक प्रचलनका नाममा कुनै माध्यमबाट वा प्रकारको दुर्व्यवहार उपेक्षा वा शारीरिक मानसिक जन्य अन्य कुनै प्रकारको शोषण वा अनुचित प्रयोग गर्नु पाइने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह गैर कानुनी ओसार पसार र अपहर गर्न र बन्द राख्नु पाइने छैन। कुनै बालबालिकालाई घर र विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक मानसिक वा अन्य यातना दिइने छैन। प्रत्येक बालबालिकाले बालक अनुकूल न्यायको हक हुनेछ। असहाय अनाथ अपाङ्ग भएका वृद्ध पीडित र विस्थापित एवं जोखिममा रहेका बालबालिका राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। उपधारा 4, 5 र 6, 7 विपरीत कार्य गर्ने कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पिटकबाट कानुन बमोजिम क्षतिपूर्तिको पाउने हक हुनेछ। माथि उल्लेखित अन्तर्राष्ट्रिय क्षेत्रीय प्रतिबद्धता एवं संवैधानिक कानुनको व्यवस्था कार्यान्वयन गर्न सरकारी बालबालिका सम्बन्धी ऐन 2048 निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। केन्द्रमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय विभाग एवं जिल्ला स्तरका कार्यालयहरू बाल कल्याण समिति जस्ता निकाय कार्यरत रहेका छन्। बालबालिका सम्बन्धी ऐन 2048 गरेका मा भएका व्यवस्थाहरू बालकको नाम राख्ने र जन्ममिति कायम गर्ने लालन पोषण शिक्षा स्वास्थ्य उपचारको अधिकार पालन पोषण आदिमा छोरा छोरीको बिचको कुनै भेदभाव नहुने वैवाहिक सम्बन्ध हुनु अघि र पछि जन्मेका बालक धर्मपुत्र वा आफूले जन्माएका बालक बिचको भेदभाव गर्नु नहुने कुर वा यातनापूर्ण व्यवहार गर्नु नहुने भेटघाटको सुविधा दिनुपर्ने बुवा आमा भिन्न बसेको अवस्थामा धर्मपुत्र धर्मपुत्रीले आफ्ना बुवा आमासँग भेटघाट पत्रचार गर्नु पाउने बुवा आमाको नाम उल्लेख गर्नु पाउने र औपचारिक काम कारबाही वा कानुनका लिखतमा 10 वर्ष मुनिका बालकलाई अपराध गरेमा कुनै पनि प्रकारको सजाय नहुने माग्ने काममा लगाउनु र मुट्नु नपाउने त्यस्तै गरी 3,000 रुपियाँ जरिमाना र 3 महिनासम्म कैद सजाय हुनेछ। देवी देवताको नाममा बालकलाई चढाउनु नहुने यसलाई देउगी प्रथा पनि भन्ने चलन रहेको छ हाम्रो स्थानीय भाषाहरूतिर। कठोर सजाय दिनु नहुने बालकलाई अनैतिक पेसामा संलग्न गराउन नहुने बालकको संरक्षण कायम हुने र संरक्षणको दायित्व व्यवस्था निकृष्ट काममा लगाएमा दण्ड सजायको व्यवस्था 14 वर्ष उमेर नपुगेका बालकलाई काममा लगाउन नपाइने बालकको इच्छा विरुद्ध काम लगाउन नपाइने बाल कल्याण समिति जिल्ला अनाथालय सुस्त मनस्थिति केन्द्रको स्थापना र सञ्चालन गर्ने काममा लगाउन योग्यता प्रमाणपत्र दिनुपर्ने व्यवहारिष्य बालकलाई बाल गृहमा राखिने यस्तै बाल श्रम निषेध तथा नियमन गर्नु ऐन 2056 बालबालिकालाई कल कारखाना खाने वा यस्तै जोखिमपूर्ण कार्यमा निषेध गर्न तथा बालबालिकालाई अन्य काममा लगाउँदाखेरि उनीहरूको सुरक्षा सेवा सुविधा सम्बन्धमा निम्न व्यवस्था गरेको छ। 14 वर्षभन्दा कम उमेरका बालकलाई काममा लगाएमा निजलाई 3 महिनासम्म कैद 10,000 रुपियाँसम्म जरिमाना हुने वा दुवै सजाय हुने व्यवस्था छ। बाल श्रम निवारण समितिको व्यवस्था बाल श्रम निवारण कोषको व्यवस्था र जोखिम कामको परिभाषा यसरी नेपालका विभिन्न ऐन कानुन र संविधानहरूको अधिकारहरूको संरक्षण र कार्यान्वयनको नीतिगत व्यवस्था गरेका छन्। यसै आधारमा बालबालिकाको नीतिगत र कार्यक्रमहरू सञ्चालित छन् र यसका लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय केन्द्रीय बाल कल्याण समिति जिल्ला बाल कल्याण समिति विभिन्न गैर सरकारी निकाय सङ्घ संस्था आदि र प्रहरी प्रशासन मार्फत बालबालिकाको संरक्षणका लागि विभिन्न कार्य हुँदै आएको पाइन्छ। बालबालिका सम्बन्धी ऐन 2048 अनुसार नेपालमा 16 वर्ष मुनिका बालबालिकालाई भनेर किटान गरिएको छ। यसै ऐनले बालबालिकाले गर्ने अपराध र त्यसको दायित्वका बारेमा ऐनको दफा 11 मा व्यवस्था गरिएको छ जुन यस प्रकार रहेको छ। कानुन बमोजिम अपराध ठहरने गरी कुनै कार्य गरेमा सो गर्दाखेरि 10 वर्ष मुनिको बालक रहेछ भने निजलाई कुनै पनि सजाय हुने छैन। बालकको उमेर 10 वर्षभन्दा माथि र 14 वर्षभन्दा कम रहेछ भने निजलाई कानुन बमोजिमको जरिमाना हुने र कुनै अपराध गरेकोमा हबकाई सम्झाइ र कैद हुने अपराध गरेमा कसुर हेरी 6 महिनासम्म कैद हुनेछ। 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा मुनिको बालकलाई कुनै अपराध गरेमा निजलाई कानुन बमोजिम उमेर पुगेका व्यक्तिलाई हुने सजायको अध सजाय हुनेछ। अनि त्यसपछि छ बालकलाई सिकाइ कसैले कुनै अपराध गर्न लगाएको रहेछ भने सिकाउनेलाई निज आफैले अपराध गरेको सहर कानुन बमोजिम पूजा सजाय हुनेछ। माथि उल्लेखित व्यवस्थामा हेर्दा 10 वर्ष मुनिका
सबै खाले फौजदारी अपराधमा कुनै सजाय नहुने ठहर छ। त्यस्तै 10 देखि 14 वर्षका बालबालिक अपराध गरेमा जरिमाना हुने भएमा सम्झाइ बुझाइ गर्ने र कैद सजाय भएमा 6 महिनासम्म कैद सजाय तोक्न सक्ने व्यवस्था छ। त्यस्तै 14 वर्षभन्दा माथि र 16 वर्ष मुनिका बालक रहेकोमा अपराधमा वयस्कलाई हुने सजायको आधारमा आधा सजाय हुने व्यवस्था गरिएको छ। यसरी नेपालको फौजदारी कानुनमा बाल अपराधकोमा सकेसम्म कम सजाय गर्ने व्यवस्था छ, किनभने बालबालिकाले आफू जाना जान वा त्यसको परिमाणबारे थाहा पाई अपराध नगर्ने वा अन्जानमा वा अरूको प्रलोभन सिकाएर उस्काएर अपराध गर्न प्रेरित हुने भएकाले सकेसम्म कम दण्ड सजायको व्यवस्था गरी उनीहरूको संरक्षणका साथै सुधारात्मक व्यवस्थाका लागि पहल गरिएको पाइन्छ। बालक स्वतन्त्र रूपमा अपराध गर्ने मानसिकता नहुने र अपराधका लागि चरणबद्ध प्रयास नगर्ने भएकाले फौजदारी अपराधमा उसका उमेरका आधारमा पूर्ण वा आंशिक रूपमा सजायमा छुट दिने गरिन्छ। नेक्स्ट टपिक च्याप्टर छ क्रिमिनल अफिसेन्स एन्ड पेनलोलोजी, होइन, त्यसमा के छ फौजदारी अपराध पीडित शास्त्र छ। फौजदारी कानुनले अपराधजन्य कार्यलाई अपराध घोषणा गरी त्यस्ता अपराधीलाई दण्ड सजाय तोक्ने कार्य गर्दछ, किनभने फौजदारी अपराधले समग्र समाज र राष्ट्रमा असर पारेको हुन्छ। जनसङ्ख्याका चरहरू जन्म मृत्यु बसाइ सराईका सम्बन्ध विच्छेदलाई असर पार्ने अपराध अन्तर्गत पर्छन्। फौजदारी कानुनले जबरजस्तीकरणी आडनता जारी व्यभिचार वेश्यावृत्ति समलिङ्गी आदिलाई अपराध मानेको छ, जुन जनसङ्ख्या सम्बद्ध अपराध हुन्। यस्ता यौन अपराधलाई सेक्सुअल अफिसेन्सकालाई अपराधीकरण गरी दण्ड सजाय नदिएमा जनसङ्ख्या बढ्ने र सामाजिक सन्तुलन नैतिकता र अनुशासनमा ह्रास आउँदछ। यसका साथै राज्यका स्रोत र साधनको चाप पर्ने र गरिबी बढ्ने, यौन अपराध बढ्ने, जनसङ्ख्या बढ्ने कार्य हुन्छ। यौनजन्य अपराधबाट जन्मिएका बालबालिकाको वैधता र पहिचानमा समस्या सिर्जना हुन्छ। नागरिकता प्राप्तिमा जटिल भई नागरिकता विहीन हुनुपर्ने स्थिति आउँदछ। त्यसैले यौनजन्य अपराधमा पीडितलाई न्याय र क्षतिपूर्ति एवं पीडक दण्ड सजाय र जरिमानाको व्यवस्था हुनुपर्छ। खास गरी यौनजन्य अपराधमा पुरुषभन्दा महिला बढी प्रभावित हुने, इच्छा विपरीत गर्भधारण र बच्चा जन्माउनु पर्ने हुन्छ। यसै कारण कर्मी वेश्यावृत्ति जारी जस्ता कार्यबाट महिलालाई बचाउनु र यस सम्बन्धी कानुनी व्यवस्था गरिन्छ। साथै यौनजन्य अपराधबाट पीडितलाई द्रुत न्याय सेवा, क्षतिपूर्ति र मनोसामाजिक परामर्श सेवा र पुनःस्थापना जस्ता कार्य सँगसँगै लैजानु राज्यको कर्तव्य हो। हाल पनि बलात्कार हाडनता करणी फौजदारी अपराध माने दण्ड सजायको व्यवस्था गरेको छ। मुलुकिन जारी गरिसकेपछि अपराधलाई वर्गीकरण र सही अनुसार कारवाही गरेको पाइन्छ, तर पनि यौन अपराधमा घटनाहरूमा कमी आएको पाइँदैन। अपराधीलाई कडा कारवाही गर्न नसक्नु बलात्कार हाडनता करणीमा महिलाभन्दा शक्तिशाली पुरुष पक्षबाट घन्ने गोप्य राख्न दबाब दिनु, धम्की दिनु र मित्रला पत्र गर्नु आदि यसका कारणहरू हुन्छ। यति हुँदाहुँदै पनि यस्ता अपराधहरू भएको पाइन्छ, त्यस्ताको बारेमा ती अपराधहरूमा तल केही व्यवस्था गरिएका छन्। बलात्कार, बहुविवाह जारी, व्यभिचार, हाडनता करणी र वेश्यावृत्ति, होइन, यसमा के भन्छ भने सेक्सुअल अफिसेन्स इफेक्ट रिफिलेटाइटिसको बारेमा डिस्कसन गर्न अलिकति कहिलेकाहीँ इक्जाममा पनि सोध्न सक्छ। यस्ता कुराहरू के भन्छ, यौन अपराध विरुद्धका कानुनहरूले कुन हदसम्म प्रजननलाई असर पार्छ भन्ने कुराहरू आउन सक्छ। यौन अपराध भन्नाले बलात्कार, रेप, हाडनता करणी, जारी, व्यभिचार, वेश्यावृत्ति आदि बुझिन्छ। यस्ता अपराधहरूबाट प्रायः महिला बढी पीडित हुन्छन्। यसबाट उनीहरूको प्रजनन अधिकार र जीवनमा प्रभाव पार्दछ। यस्ता अपराधबाट अवैध गर्भ रहने र सोही कारणले आफ्नो ज्यान खतरामा पर्न सक्छ र अवैध गर्भपतन गर्नुपर्ने, सम्बन्ध विच्छेद हुने, परिवारको विखण्डन आउन सक्ने समस्या देखिन्छ। यस्तै लगातार गर्भपतन गरेमा सधैँका लागि निसन्तान बाँची हुन सक्ने, स्वास्थ्यमा असर पर्ने र प्रजनन क्षमता गुम्न सकिए हुन्छ। गर्भपतन सम्बन्धी केही कानुनी व्यवस्थाहरू पनि रहेका छन्। गर्भपतनलाई महिलाको मानव अधिकारको रूपमा विभिन्न अन्तर्राष्ट्रिय कानुन दस्तावेजले उल्लेख गरेका छन्। नेपाल त्यस्तो कानुनको पक्ष राष्ट्र भएको वा अनुमोदन गरेर हस्ताक्षर गरेका कारण गर्भपतन सम्बन्धी कानुनी व्यवस्था गरेको पाइन्छ। मुलुकी ऐन 2020 भएको र विक्रम 2056 साल असोज
एक गते को 11 संशोधन ने गर्भपतन को अधिकार कानूनी मान्यता दियो। नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2042 ले महिला को प्रजनन अधिकार प्रदान गरेको छ। यसै अंतर्गत गर्भपतन संबंधी अधिकार पर्दछन्। यसमा के छ, आफ्नो शारीरिक संबंध स्वेच्छाले निर्णय गर्न पाउने महिला को आत्मनिर्णय को अधिकार प्रजनन अधिकार हो वा महिला को मानव अधिकार को रूप में व्याख्या कर पाँचु मूलुक में भएको कानूनी रूप में गर्भपतन गराउन पाउने व्यवस्था देहाय भोजन कानूनी व्यवस्था में के गर्भपतन पाइने अवस्था भन्छ 12 हप्तासम्म को गर्भ गरे में महिला को मंजूरी अनुसार जबस्तीकरणी वा हारनाताकरणी रहे में 18 हप्तासम्म को गर्भ भए गर्भवती महिला ने को मंजूरी में विकलांग बच्चा जन्माउन सक्ने वा गर्भ का कारण महिला को जान खतरा हुन सक्ने वा गर्भवती महिला को शारीरिक मानसिक स्वास्थ्य में असर पर्न सक्ने अवस्था जहिले सुकै भए पनि त्यस्तोमा के हुन्छ, योग्यता प्राप्त चिकित्सकले राय दि गर्भवतीहरुको महिलाहरुको मंजूरी बिना गर्भधारण गराउन गर्भपतन गर्न सकिन्छ। यसरी माथि उल्लेखित गर्भपतन गराउँदा सुरक्षित कानूनी र गर्भपतन गर्दा नेपाल सरकारले तोकेका प्रक्रियाहरू अपनाई निर्धारित योग्यता इजाजत प्राप्त स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थाबाट मात्र गर्भपतनको सेवा लिनुपर्ने हुन्छ। कानूनले तोकेको अवस्थामा बाहेक वा अवधि नागी वा नेपाल सरकारले तोके बमोजिमको प्रक्रिया पूरा नगरीको अन्य अवस्थामा गर्भपतन गराएमा हुने सजाय यस प्रकार रहेका छन्। अर्को गर्भपतन अनुचित गर्भपतन गराए पनि यसले कानून बमोजिम सजायको व्यवस्था गरिएको छ। 12 हप्तासम्मको गर्भ भई 1 वर्षसम्म कैद र 25 हप्तासम्मको गर्भ भई 3 वर्षसम्म कैद र 25 हप्ताभन्दा बढीको गर्भ भई गर्भ भई 5 वर्षसम्म कैदको व्यवस्था गरिन्छ। यस्तै भ्रूणको लिङ्ग पहिचान गर्ने र लिङ्गको आधारमा गर्भपतन गराउनेलाई सजायको व्यवस्था छ। भ्रूणको लिङ्गको आधारमा गर्भपतन गर्नेलाई मुलुकी ऐनको 11 संशोधनले कानुनी अपराध बनेको छ। दण्ड सजाय व्यवस्था गरेको छ, पाउन सकिन्छ। अवस्था सजाय गर्भपतन गर्ने गराउने उद्देश्यले भ्रूणको लिङ्ग पहिचान गर्ने र गराउने गरेमा 3 महिनादेखि 6 महिनासम्म कैद हुन्छ। भ्रूणको लिङ्गको आधारमा गर्भपतन गर्ने र गराउनेलाई 6 महिनादेखि 2 वर्षसम्म कैद हुन्छ। बलपूर्वक गर्भपतन गराउने सजाय व्यवस्था गरिएको छ। कसैले गर्भवती महिलाको करका धम्की लगाई फगाई र पुलोमना परी गर्भपतन गराउनु हुँदैन। बलपूर्वक गर्भवती महिला विरुद्धको हिंसाका रूपमा लिएर अपराध मानिन्छ भन्ने व्यवस्था छ। जसअनुसार 12 हप्तासम्मको गर्भ भई 1 वर्षमा कैद र 25 हप्तासम्मको भई 3 वर्ष र 25 हप्ताभन्दा माथिको गर्भ भई 5 वर्षसम्म कैद सजाय व्यवस्था गरिएको छ। यस्तै ऋषिबीले गर्भवती महिलाले केही गर्दा गर्भ तुइयो भने गर्भवती छ भनी जानी जानी गरेमा हुने सजाय व्यवस्था पनि गरेको छन्। 25 हप्तासम्म गर्भ तुइएको गएमा 3 महिना कैद र 25 हप्ताभन्दा बढीको गर्भ तुइयो 6 महिनासम्म कैद गरिएको छ। यस्तै ऋषिबीले गर्भवती महिलाहरूले केही गर्दा गर्भ तुइयो भने गर्भवती छ भनी नजाने गरेमा हुने सजाय निम्न बमोजिम हुनेछ। 25 हप्तासम्मको तुइयोमा 5 रुपियाँ जरिमाना, 25 हप्ताभन्दा बढीको तुइयोमा 1000 रुपियाँ जरिमाना सम्बन्धी व्यवस्था गरिएको छ। यसरी नेपालको गर्भपतन कानुनी मान्यता दिएको मुलुकी ऐनमा व्यवस्था गरेका साथै गर्भपतन गर्न पाउने अवस्था र विपरीत हुने व्यवस्था गरिएको छ। यसैगरी समय सुरक्षित गर्भपतन सेवा प्रक्रिया 2060 गर्भपतन सेवा र गर्भपतन गराउने पाउने अवस्था र विकलाङ्गको परिभाषा गर्भपतन गराउन र मन्जुरीमा नातेदारको चाहिने अवस्था र नातेदारको परिभाषा प्राविधिक सम्बन्धी व्यवस्था र परामर्श सेवा सम्बन्धी व्यवस्था चिकित्सकले गोप्य राख्नुपर्ने व्यवस्था प्रष्ट उल्लेख गरिएको छ। जन्मदर नियन्त्रण र गर्भपतन भन्ने छ। कन्ट्राक्टिभसनलाई नेपालीमा जन्मदर नियन्त्रण बर्थ कन्ट्रोलको अर्थको रूपमा परिवार नियोजन भन्ने बुझिएको हुन्छ। जनसङ्ख्या वृद्धि नियन्त्रण जुन चाहिँ र सन्तुलन राख्न जन्मदर नियन्त्रण आवश्यक छ। कन्ट्याक्टिभेसनलाई अर्को अर्थमा महिलाहरूमा हुने गर्भधारण प्रक्रिया रोकावट गरी गर्भवती नहुने भन्ने बुझिन्छ। यसका प्राकृतिक उपाय एवं कृत्रिम तरिका अपनाउन सकिन्छ। कन्ट्याक्टिभिटेसनलाई अर्को अर्थमा महिलामा हुने डिम्ब र पुरुषको सुगेट बिचको मिलनबाट हुनबाट रोग लगाई पाठेघरको भ्रूणको विकास हुने प्रक्रिया अवरोध वा रोकावट ल्याउनु हो। महिला प्रजनन प्रक्रियामा रोकावट ल्याई जन्मदर र प्रजनन दरमा नियन्त्रण गर्ने कार्य गरिन्छ। परम्परागत प्राचीन समयदेखि प्रजनन नियन्त्रण गर्न विभिन्न प्राकृतिक विधिहरू अपनाए तापनि सुरक्षित एवं प्रभावकारी गर्भ नियन्त्रणका उपायहरू साधनको विकास र सहज उपलब्धता विश्व शताब्दीमा हुनु पुग्यो।
यस्तै जन्म नियन्त्रणलाई अहिले परिवार नियोजन फ्यामिली प्लानिङका परिवारको नियोजन समेत भनिन्छ। विश्वका विभिन्न धर्म समुदाय आदिवासी जनजातिहरूले परिवार नियोजनलाई धर्म विरुद्ध वा सामाजिक नैतिकता विपरीतका कार्यहरू मान्दछन्। खास गरेर मुस्लिम धर्म र परम्परागत हिन्दू समाजलाई ईश्वरको वरदान मान्ने गर्भवर्तन एवं परिवार नियोजनमा पापको रूपमा अर्थ्याएका छन्। प्राकृतिक तरिकाले गर्भवर्तन गर्दाखेरि कुनै पनि रसायन र साधनहरूको प्रयोग नगरी प्राकृतिक तरिकाले गर्भ नियन्त्रण वा परिवार नियोजन गर्ने गरिएको हुन्छ। यस्ता प्राकृतिक विधिहरूको ब्रह्मचार्य पालना, यौन सम्पर्कको बेलामा बाहिर वीर्य स्खलन गर्ने र स्तनपान गराउने वा रजस्वलापछि सुरक्षित अवधिमा मात्र यौन सम्पर्क कायम राख्ने क्यालेन्डर विधि हो। यस्तै कृत्रिम विधिले गर्भधारण गर्न परिवार नियोजनको अस्थायी स्थायी साधनहरूको प्रयोग गरी वा वन्ध्याकरण मार्फत परिवार नियोजन गर्न सकिन्छ। अस्थायी वन्ध्याकरणमा महिला र पुरुषका लागि छुट्टा छुट्टै हुन्छन्। कन्डम, पिस, नल प्लान्ट, आइयुडी, महिला कन्डम, कपडी, डिपोरो, भेरा आदि रहेका छन्। यी अस्थायी साधनहरूको शारीरिक भित्र राखेको अवस्थामा निकालेर प्रजनन गर्न गरी गर्भधारण गर्न सकिन्छ। तर स्थायी बन्ध्याकरणका रूपमा पुरुषमा ब्याक्टोमी र महिलाहरूमा मिनी ल्याब गरेकोमाको खण्डमा पुनः गर्भधारण गर्न सकिने क्षमता हुँदैन वा प्रजनन क्षमता फर्काउन सकिँदैन। खास गरी सन्तानको रहर पुगेका स्थायी बन्ध्याकरण गर्ने गरिन्छ। पति वा पत्नी मध्ये कुनै एकले स्थायी बन्ध्याकरण गरेपछि शारीरिक सम्बन्ध भए पनि गर्भ रहने धेरै न्यून अवस्था रहन्छ। कन्ट्याक्टिपिटेसनलाई विभिन्न तर्कबाट पनि हेर्न सकिएको छ। नेपालको कानुनमा परिवारजन कन्ट्याक्सनलाई बारे प्रष्ट व्यवस्था छैन। संविधानले महिलाको प्रजनन स्वास्थ्य र अधिकारमा प्रदान गरेको र नेपालको संविधान 2072 भाग 3 धारा 38 उपधारा 2 व्यवस्था गरिएको छ, जसमा रहेको छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। यही संवैधानिक मौलिक हकको संरक्षण गर्न र नीति तथा कार्यक्रमहरूको व्यवस्था गरिएको छ। जन्मदर नियन्त्रण गर्न बाल विवाह, बहुविवाह गरी गैर कानुनी दण्ड सजायको व्यवस्था मुलुकी ऐनमा गरिएको पाइन्छ। यस्तै 20 वर्ष नपुगी विवाह गर्न नपाइने र न्यूनतम उमेर तोकिएको छ, यसले पनि जन्मदर कम गर्न सघाउँछ। परिवार नियोजन, जन्मान्तर एवं सन्तानको सङ्ख्या कानुनले प्रष्ट रूपमा उल्लेख गरिएको र बाध्यकारी बनाउनुभन्दा जिम्मेवारी दाम्पत्यको अधिकारको रूपमा स्वस्पष्ट रूपमा छाडिदिएको छ। साथै यसलाई मानव अधिकारको रूपमा सम्मान गर्दै सानो र सुखी परिवार निर्माण गर्न प्रोत्साहन गर्ने नीति लिएको छ। यसका आधारमा विभिन्न आवधिक योजना, नीति र तथा वार्षिक कार्यक्रम मार्फत सम्बोधन गरिएको छ। परिवार नियोजन परामर्श सेवा परिवार नियोजनका साधनहरूको उपलब्ध एवं परिवार नियोजन गर्ने स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाहरूको सहज पहुँचको सम्बन्धमा पनि व्यवस्था रहेछ। अब वन्ध्याकरण भन्छ, वन्ध्याकरणलाई मेडिकल भाषाको सूक्ष्म जीवाणु नष्ट गर्ने एउटा निष्क्रिय पार्ने अर्थमा बुझिन्छ। तर परिवार नियोजन वा गर्भ निरोधनका अर्थमा स्थायी रूपमा गर्भ निरोध गर्ने उपाय बुझिन्छ। खास गरी सन्तान उत्पादनलाई असक्षम गराउन स्थायी रूपमा यसको उद्देश्य हो। यसका लागि अपरेसन, सर्जरी वा अन्य तरिकाले महिला वा दुवैको सन्तान उत्पादन गर्ने असक्षमता पार्नु हो। नेपालका सन्दर्भमा परिवार नियोजनको प्रक्रियालाई वन्ध्याकरण भनेर बुझिन्छ। यस्तो वन्ध्याकरण पुरुष र महिला दुवैमा हुनसक्छ। यो सिस्टम सन्तानको रहर पुगेका र भविष्यमा सन्तान जन्माउन नचाहने र सन्तानको सङ्ख्या पुगेका दाम्पतिले स्थायी वन्ध्याकरण गराउने गर्छन्। यसबाट परिवारमा सन्तानको जनसङ्ख्या नियन्त्रण गर्न सघाउँछ। वन्ध्याकरणपछि रहने सम्भावना गर्भ रहने सम्भावना पनि हुँदैन। दाम्पत्यमध्ये पति या पत्नी जोसुकैले पनि वन्ध्याकरण गरिसक्नु सक्छ। सक्छन् वन्ध्याकरण गरिसकेपछिका लागि ढुक्क हुन्छ। त्यसपछि शारीरिक सम्बन्ध भएमा पनि गर्भ रहँदैन। परिवार नियोजनको विधिको रूपमा वन्ध्याकरणलाई भनेर बुझिएको हुन्छ। यसपटक स्थायी वन्ध्याकरण गरिसकेपछि पुनः सन्तान जन्माउने चाहेमा पनि कुनै विधि सम्भव हुन सक्ने र त्यस्तो वन्ध्याकरणको प्रकारहरूमा वन्ध्याकरण गर्न सक्ने वा गर्भ रहन सक्ने अवस्था हुँदैन। थर्ड सेक्स तेस्रो लिङ्गी भन्छ होइन, स्पष्ट रूपमा पुरुष र महिलाको पहिचानका साथै केटा वा केटी भन्न नसकिने वा पुरुष र महिलाको पहिचान नभएका मानिसहरूलाई तेस्रो लिङ्गी भनिन्छ। यिनीहरूको अल्पसङ्ख्यक रूपमा पहिचान बनाएका छन्। तेस्रो लिङ्गी नेपाल सरकारको आधिकारिक रूपमा लिखित दस्तावेजमा अन्य भनेर उल्लेख गरिएको पाइन्छ, जसमा महिला र पुरुष बाहेकको फरक पहिचान गराउन चाहन्छन्। साथै उनीहरूको जन्मदा एउटा लिङ्गको पहिचान बनाएर पछि पहिचानका रूपमा विकसित भएका र प्राकृतिक एवं कृत्रिम शल्यक्रिया गरी मानिसहरू समेत बन्छन्। सन् 2007 सुन्नी बाबु पन्त र का विरुद्ध नेपाल सरकारको मुद्दामा सर्वोच्च अदालतले कानुनी रूपले तेस्रो लिङ्गलाई थर्ड सेक्स अर थर्ड जेन्डरलाई वैधानिकता दियो।
नयाँ लिङ्गीय पहिचानका रूपमा तेस्रो लिङ्गीयलाई जैविक रूपमा पर पुरुष भई महिलालाई पहिचानमा देखिने गरी जैविक रूपमा महिला पुरुष आचरण र स्वभाव देखिने भनी व्याख्या गरेको छ। तेस्रो लिङ्गीको पहिचानका लागि स्वयं आफूले कुन रूपमा पहिचान निर्णय त्यसमा भर पर्दछ। यसका साथै सर्वोच्च अदालतले सम्पूर्ण विभेदकारी कानुनहरूको संशोधन गर्नका लागि नेपाल सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। नेपालको अन्तरिम संविधान 2063 र हालको संविधान 2072ले पनि तेस्रो लिङ्गीलाई पहिचानलाई स्वीकार गरेको पाइन्छ। जसअनुसार प्रत्येक व्यक्तिलाई समान प्रत बाँच्न पाउने हक हुन्छ, साथै समानताको हक अन्तर्गत समान कानुनको प्रयोग धर्म उत्पत्ति वर्ण जातजाति लिङ्ग शारीरिक अपाङ्ग तथा स्वास्थ्य स्थिति र वैवाहिक स्थिति आर्थिक आस्था र नागरिकका बिचमा उत्पन्न धर्म वर्ण र जातजाति लिङ्ग आर्थिक अवस्थाहरूको आधारमा भेदभाव गर्ने छैनन्। तर कानुन र संस्कृतिका दृष्टिले पिछडिएका महिला दलित आदिवासी थारू मुस्लिम उत्पीडित वर्ग र अल्पसङ्ख्यक समान्त र किसान महिला लैङ्गिक र अल्पसङ्ख्यकहरू समावेश सिद्धान्तको आधारमा हुन्छन्। त्यस्तै सन् 2008 देखि नागरिकतामा स्पष्ट पहिचान गरी तेस्रो लिङ्गी उल्लेख गरी नागरिकता वितरण गर्न थालियो। 2068 सालको जनगणनामा तेस्रो लिङ्गीको समेत जनगणना गर्न लागि हो र साथै यिनीहरूले पासपोर्ट पनि अन्य उल्लेख गरी तेस्रो लिङ्गीले पासपोर्ट गर्ने पाउन सकियो। नेपालको संविधान 2072 लगायतका अन्य कानुनमा तेस्रो लिङ्गीको पहिचानका साथै उनीहरूको हक संरक्षणका सम्बन्धी व्यवस्था गरिएको छ, जुन अन्य देश र विश्वका लागि नै उदाहरणीय अनुभव हो। यसका साथै सर्वोच्च अदालतले उनीहरूको हक संरक्षणका लागि नेपाल सरकारलाई कानुन निर्माण र सुधारका लागि दिएको आदेशलाई लिएको हुन्छ। समलिङ्गी सम्बोधनको वैधानिकता होमोसेक्सुअलिटी सामान्य अर्थमा समान लिङ्ग हुने सम्बन्ध शारीरिक समेतलाई होमोसेक्सुअल भनिन्छ, अर्थात् पुरुष पुरुषबीच र महिला बीचको सम्बन्ध समलैङ्गिक सम्बन्ध हो। यस्तो सम्बन्धहरूलाई परापूर्वकालदेखि रहेकोलाई यसलाई अवैधानिक र गैर कानुनी मान्दै आएको छ। पुरुष पुरुषबीचको सम्बन्ध राख्ने जोडीलाई गे भनिन्छ भने महिला बीचको राख्ने शब्दलाई लिस्बियन भनिन्छ। यी सबै लैङ्गिक र लैङ्गिक अल्पसङ्ख्यक जेन्डर एन्ड सेक्सुअल मिनोराइटिज अन्तर्गत परेका छन्। यस्ता सम्बन्धमा कुनै पनि देशले वैधानिकता मानेका छन् भने कुनै देशले अवैधानिक मानेका छन्। नेपालमा सर्वोच्च अदालतले समलैङ्गिक सम्बन्धी वैधानिकता दिएको छ र व्यक्ति आफूले चाहेसँग बस्न पाउने र उसको स्वतन्त्रता रूपमा व्याख्या गर्दै समलैङ्गिक सम्बन्धी कानुनमा सम्मत मानेका छन्। सन् 2007 भन्दा पहिले यस्तो सम्बन्धलाई गैर कानुनी मानिन्थ्यो। विश्वमा बढ्दै गएको चेतना लोकतन्त्र विकास र मानवाधिकार र व्यक्ति स्वतन्त्रताको विस्तार फलस्वरूप समलैङ्गिक अधिकारका बारेमा बहस हुँदै आएको छ। यसै आधारमा कुनै पनि देशले समलैङ्गिक विवाहलाई समेत वैधानिकता दिएको पाउँदछौँ। तर नेपालको कानुनले न्यायले समलैङ्गिक विवाहकोलाई दर्ताको मान्यता पनि दिएको पाइँदैन। बहुपति प्रथाको वैधानिकता भन्छ लिजेलिटी अफ पेलोडोरिया भन्छ। जसरी एउटा पुरुष र एकभन्दा बढी वैधानिक पत्नी हुन सक्दछन्, त्यसै गरी एउटी पत्नीका एकै समयमा एकभन्दा बढी पति भएको अवस्थामा बहुपति प्रथा भनिन्छ। खास गरेर मातृ सत्तात्मक व्यवस्था भएका परम्परागत आदिवासी जनजातिहरूमा बहुप्रथा कायम गरेको पाइन्छ। अहिले आधुनिक विश्व निकै कम र जातिमा मात्र यसको अभ्यास हुँदै आएको छ। नेपालको सन्दर्भमा हिमाली क्षेत्रहरूमा र पश्चिम नेपालका क्षेत्र क्षेत्रमा बहुपति प्रथा राखिएको छ, जुन हाल कम हुँदै आएको छ। यसरी एउटा पत्नीले एकभन्दा बढी श्रीमान हुनु अस्वाभाविक मानिन्छ। हिमालीमा जनजातिहरूमा केही अभ्यासहरू भएको छ, जसअनुसार एउटै परिवारमा दाजुभाइको एउटै श्रीमती रहन्थ्यो ले गर्दाखेरि दाजुभाइको सन्तान छुट्याउनु मुस्किल पर्थ्यो। बहुपति प्रथा प्राचीन कालको अभ्यास भनेको थियो। धर्मशास्त्रमा उल्लेख भएअनुसार 5 पाण्डवीकी एउटै श्रीमती द्रौपदी थिइन्। प्राचीन समयमा सबै भाइकी एउटै श्रीमती हुँदाखेरि खर्च बचत हुने र पारिवारिक सामूहिक रूपमा रहने र सन्तान थोरै हुने हुँदाखेरि भगत बचत हुने र परिवारका सामूहिक रूपमा सन्तान थोरै भएपछि सम्पत्तिको अंशभण्ड गर्नुपर्ने र तथा किफायती सोचका कारण हुनसक्दछ। तर आधुनिक समयमा यसको अभ्यास प्रचलन विकासोन्मुख देशहरूमा बिस्तारै हट्दै गएको छ। बहुपतिको कुप्रथाका रूपमा मानिने कानुनी रूपमा यसलाई अवैध मानिएको छ। प्रायः जसो धेरै देशहरूले महिलाहरूले आफ्नै पति हुँदाहुँदै सम्बन्ध विच्छेद नगरी अर्को सँग विवाह गर्न गैर कानुनी
गैर कानुनी हुँदाखेरि बहुपिताहरूको र कानुनले रोक लगाएको भन्न सकिन्छ। नेपालको मुलुकियन 2020 को विवाहवारी महलमा बहुपत्नी र बहुपतिलाई निषेध गर्ने गरी कानुनी व्यवस्था गरेको पाइन्छ, जसअनुसार उक्त महल नौ र कमा लेखिए बमोजिम विपरीत कार्य अर्को विवाह गरेमा वा स्वास्नी राखेमा निजलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000 रुपियाँ 25,000सम्म जरिमाना समेत हुनेछ। स्वास्नी मानिसले जानी जानी त्यस्तो विवाह गरेमा स्वास्नी भई बसेमा निजको सोही बमोजिमको सजाय हुने गर्ने पनि व्यवस्था गरिएको छ। अब नेक्स्ट टपिक छ जनसङ्ख्या व्यवस्थापनमा संलग्न निकायहरू के गर्न सक्छन्। मिनिस्ट्री अफ पपुलेसन, डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट भन्ने छ होइन, यसमा के छ, मिनिस्ट्री अफ पपुलेसन फर पपुलेसन म्यानेजमेन्ट भन्ने पनि छ। पहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रहेको थियो, विगतमा 2072 सालदेखि जनसङ्ख्या वातावरण मन्त्रालय भनेको देखिन्छ। नेपालमा कार्यविधि नियमावली 2072 अनुसार उक्त पूर्ण कार्यहरू रहेको छन्। जनसङ्ख्या मन्त्रालय जनसङ्ख्या सम्बन्धी नीति योजना र कार्यक्रमको निर्माण र कार्यान्वयन गर्ने प्रक्रियाहरूलाई तर हेर्न सकिन्छ वा तल भने बमोजिम रहेका छन्। वातावरण तथा जनसङ्ख्या सम्बन्धी नीति योजना कार्यक्रम तर्जुमा र कार्यान्वयन र अनुगमन र मूल्याङ्कन गर्ने, वातावरण तथा जनसङ्ख्या सम्बन्धी अध्ययन अनुसन्धान र सर्वेक्षण र तालिम तथा राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलन आयोजना गर्ने गराउने, सरकारी गैर सरकारी संस्था कार्यान्वयन गरी वातावरण तथा जनसङ्ख्या सम्बन्धी कार्यक्रमको मूल्याङ्कन र समीक्षा गर्ने गराउने, वातावरण र जनसङ्ख्या सम्बन्धी जनशक्तिको विकास र उपयोग गर्ने गराउने, वातावरण क्षेत्रमा भएका प्रगतिको अन्वेषण र अनुसन्धान गर्ने, वातावरण विषयक द्विपक्षीय बहुपक्षीय सम्झौता समझदारी पत्रको कार्यान्वयन अनुगमन र प्रतिवेदन गर्ने गराउने, प्रदूषण नियन्त्रण वातावरण संरक्षण र सन्तुलन सम्बन्धी कार्य गर्ने, वैकल्पिक ऊर्जाको विकास गर्ने, जनसङ्ख्या व्यवस्थापन गर्ने तथा बसाइसराई नीति योजना र कार्यक्रमको तर्जुमा र कार्यान्वयन र मूल्याङ्कन गर्ने कार्य गर्छ। जनसङ्ख्या मन्त्रालयले जनसङ्ख्या व्यवस्थापनको कार्य व्यवस्थापनमा सरकारका तर्फबाट निर्माण भएका ऐन कानुन नीति कार्यान्वयन गर्न र केन्द्रीय निकायका रूपमा रहेको छ। यसले जनसङ्ख्या र वातावरण बिचको सन्तुलन कायम गर्ने र नीति निर्माण गर्ने र सोही अनुसारका योजना तथा कार्यक्रमको निर्माण र समन्वय कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्ने र कार्यक्रम प्रभावकारिता र सफलता मापन गर्छ। साथै आवश्यकता अनुसार परिमार्जन सुधार र नयाँ नीति तथा कार्यक्रमहरूको निर्माण गरी सहयोग गर्छ। साथै यसका लागि गैर सरकारी एनजिओ आइएनजिओ सङ्घ संस्था नागरिक समाज समुदायिक सङ्घ संस्था मानवाधिकार सरोकारवाला समन्वय सहभागिता र नीति योजना र कार्यक्रम निर्माण र कार्यान्वयन गर्दछन्। साथै नीति र कार्यक्रमको कार्यान्वयन भन्छ। अब जनसङ्ख्या व्यवस्थापनमा संलग्न निकायहरू जनसङ्ख्या मन्त्रालयको पपुलेसन मिनिस्ट्री अनि त्यसपछि वातावरण विभागलाई रहेका छन्। केन्द्रीय तथ्याङ्क विभागलाई सेन्टर अफ ब्युरो अफ स्ट्याटिक्स भनिन्छ इङ्ग्लिसमा होइन। केन्द्रीय तथ्याङ्क विभाग ऐन 2015 अनुसार तथ्याङ्कमा संलग्न सम्बन्धी सुविधाको व्यवस्था गर्न र तथ्याङ्क संकलन गर्न सङ्ग्रह प्रकाशन गर्न र विश्लेषण गर्ने कामका निमित्त तथ्याङ्क विभागको स्थापना गरिएको हो। यो सरकारको केन्द्रीय निकायको रूपमा राष्ट्रिय योजना आयोगको अन्तर्गत रहेको छ। जनगणना प्रत्येक 10 वर्षमा गर्ने गरिन्छ। विगत सम्बन्ध 1968 जनगणना गर्न थालिएको र यसले समयमा विभिन्न सर्वेक्षण समेत गर्नेछ। नेपालीको जीवनस्तर सर्वेक्षण, स्वास्थ्य सर्वेक्षण, कृषि औद्योगिक सर्वेक्षण आदि सर्वेक्षण समय समयमा गर्छ होइन। त्यसपछि अब्जेक्टिभ अफ सेन्ट्रल ब्युरो अफ स्ट्याटिक्स भन्ने छ। तथ्याङ्क विभागका उद्देश्यहरूमा अन्तर्गत सरकारलाई नीति निर्माणमा सहयोग गर्ने र समयमा भरपर्दो र वास्तविक सूचना उपलब्ध गराउने, तथ्याङ्क सङ्कलन पुरुषोत्तर विश्लेषण आदि र प्रतिवेदन गर्ने, तथ्याङ्कीय शास्त्रको विकास गर्ने, गुणस्तरीय तथ्याङ्क प्रणालीको विकास गर्ने र तथ्याङ्क संरक्षण सूचना प्रविधिको हस्तान्तरण गर्ने गराउने। त्यसपछि नेक्स्ट छ, यसैमा हाम्रो सिलेबसमा रहेको छ कि फङ्सन अफ सेन्ट्रल ब्युरो अफ स्ट्याटिक्स हुन्छ। तथ्याङ्क विभागका कार्यहरू, आवश्यक तथ्याङ्क सरकारलाई उपलब्ध गराई, योजना नीति कार्यक्रममा सहयोग गर्ने, तथ्याङ्क संलग्न पुरशोधन विश्लेषण गर्न सामाजिक आर्थिक क्षेत्रको यथार्थ विश्वसनीय तथ्याङ्क संलग्न गर्ने र वैज्ञानिक विधिकामा विकास गर्ने, तथ्याङ्क संलग्न गर्ने र निकायहरूबिच समन्वय गरी एउटै तथ्याङ्क विभागहरू गर्ने र अनावश्यक सम्भ्रम र पुँजीको नियन्त्रण गर्ने र एकीकृत तथ्याङ्कको विकास गर्ने,
विभिन्न तथ्याङ्क क्षेत्रमा अनुसन्धान र सरकारी आवश्यक पर्ने तथ्याङ्क उपलब्ध गराउने, तथ्याङ्क संरक्षण गर्ने, तथ्याङ्क सङ्कलन पुरशोधन र विश्लेषण गर्ने कार्य वैज्ञानिक र विश्वसनीय उपयोगी गराउन नयाँ प्रविधिको अनुसन्धान गर्ने, तथ्याङ्कबारे गतिविधिबारे समन्वय र नियन्त्रण र सल्लाहकारको भूमिका निर्वाह गर्ने, तथ्याङ्क नियमित उपलब्ध गराउने र सेवा कार्यालय स्थापना गर्ने, जनसङ्ख्या व्यवस्थापन गर्नका लागि आवश्यक नीति योजना कार्यक्रमका लागि सर्वप्रथम जनसङ्ख्या सम्बन्धी तथ्याङ्क आवश्यक पर्छ, जनसङ्ख्याको आकार वितरण जन्मदर मृत्युदर बसाइसराईको अवस्था राष्ट्रिय अन्तर्राष्ट्रिय जनगणना प्रजनन दर जनसङ्ख्या वृद्धि दर बारेमा विश्वसनीय तथ्याङ्क केन्द्रीय विभागमा हुने जनगणनाबाट प्राप्त हुन्छ। यसका साथै क्षेत्रगत तथ्याङ्क जस्तै नेपालको जीवनस्तर सर्वेक्षण आर्थिक सर्वेक्षण स्वास्थ्य सर्वेक्षणको समय तथ्याङ्क प्राप्त गर्न यसका आधारमा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति रणनीति कार्ययोजना कार्यक्रम र आवश्यक योजनाहरूको निर्माण गरिएको हुन्छ। अब पञ्जीकरण विभाग आयो, पञ्जीकरण विभागलाई डिपार्टमेन्ट अफ सिभिल रजिस्ट्रेसन भनिन्छ। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास अन्तर्गत 2071 साल चैत्र 11 स्थापना भएको यस पञ्जीकरण विभागले जनसङ्ख्या व्यवस्थासँग प्रत्यक्ष सरोकार राख्ने र व्यक्तिको जन्म मृत्यु विवाह बसाइसराई सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटनाहरू दर्ता व्यवस्थापन एवं नियन्त्रण र सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालनका लागि प्रमुख जिम्मेवारी लिएको रहेछ। जन्म मृत्यु र अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 रहेको छ। उक्त केन्द्रीय पञ्जीकरण एकाइका रूपमा रहने विभिन्न विभागहरू पहिलेका गाउँ विकास समिति हालका नगरपालिका उपमहानगरपालिका महानगरपालिका वडा कार्यालयहरूमा स्थानीय पञ्जीकाधिकारीको व्यवस्था रहेको छ। हाल विभागले यस मार्फत कार्यालयबाट व्यक्तिगत घटना दर्ता र सम्बन्धी सेवाहरू अनलाइन मार्फत प्रदान गर्दै आएको छ। सामाजिक सुरक्षा कार्यक्रमहरू जस्तै वृद्ध भत्ता र अपाङ्ग भत्ता एकल महिला भत्ता र स्वास्थ्य बिमा कार्यक्रमहरू पनि यस बिल अन्तर्गत रहँदै आएको छ। हस् धन्यवाद साथीहरू, यो भिडियोले तपाईँहरूको परीक्षाका लागि केही महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास लिएको छु।